हस् धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो महत्त्वपूर्ण कार्यक्रम अथवा यो महत्त्वपूर्ण सभा, यसका सभापति र कार्यक्रमका प्रमुख अतिथिप्रति हार्दिक अभिवादन व्यक्त गर्दछु। जय नेपाल। म थोरै अगाडि तपाईँहरूको बिचमा आएँ, माफ माग्न चाहन्छु। रेवानले यो रेस्टुरेन्ट तथा होटल व्यवसायी सङ्घको स्ट्रिट फेस्टिभल चलिराखेको छ। सबै राजनैतिक पार्टीका पदाधिकारीहरू त्यहाँनिर आमन्त्रित हुनुहुन्छ। नेपाली काङ्ग्रेसका नेता गृहमन्त्री बालकृष्ण खाँड त्यसको प्रमुख अतिथि हुनुहुन्छ। मलाई त्यो कार्यक्रममा नेपाली काङ्ग्रेसको तर्फबाट बोलाइएका कारणले म जानुपर्ने छ। नजाँदा नेपाली काङ्ग्रेस त्यता साथीहरूको बिचमा नेपाली काङ्ग्रेस नआएको एउटा सन्देश पनि हुन सक्ने, त्यसले नराम्रो सन्देश बाहिर जान सक्ने भएका कारणले पनि म त्यहाँ जानुपर्ने। सम्झिदिनुभयो, सम्मान गरिदिनुभयो, यसका लागि आभारी छु र यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु र यहाँ सम्मानित हुनुहुने सबै आदरणीय साथीहरूप्रति हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र उहाँको जीवन सुख शान्ति र समृद्ध बन्न सकोस् शुभकामना व्यक्त गर्न चाहन्छु। र म यो फोरममा उपस्थित हुँदा वास्तवमा भावविह्वल भएको छु। मलाई शिक्षक तपाईँहरूको बिचबाट नेपाली काङ्ग्रेसमा रूपान्तरण हुन थोरै गाह्रो चाहिँ भएको छ। शिक्षकको मेरो मानसिकता, तपाईँहरूसँग उठबस गरेको मेरो कुराहरू, छलफल, तपाईँहरूसँगको मेरो छलफल, विचार उठबस, रहन सहन काङ्ग्रेसको वृत्तभित्र त्यो रूपमा समाहित हुन अलिकति समय स्वाभाविक रूपमा लाग्नु भएको छ। किनभने आजभन्दा 1.5 महिना अगाडि म नेपाल सरकारको तपाईँहरू जस्तै कर्मचारी थिएँ। आजभन्दा 1.5 महिना अगाडि मेरो पदबाट राजीनामा दिएर म नेपाली काङ्ग्रेसको राजनीतिमा आधिकारिक रूपबाट उपस्थित भएको छु र मलाई सभापति बनाउने कुराका लागि तपाईँहरूले जुन किसिमको सहयोग, जुन किसिमको उत्साह, जुन किसिमको सद्भाव देखाइदिनु भयो, आफू हो भनेर तपाईँ आफै लडे जस्तै म नेपाली काङ्ग्रेस कास्कीको 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेस कास्कीको सभापति म एक्लै लड्दै थिइनँ तर तमाम नेपाली काङ्ग्रेसका नेपाल शिक्षक सङ्घका तपाईँ साथीहरू सँगसँगै लडिराख्नु भएको थियो। उम्मेदवार म मात्रै थिइनँ, उम्मेदवार तपाईँहरू पनि हुनुहुन्थ्यो। त्यो कारणले तपाईँहरूको तागतले, तपाईँहरूको विश्वासले, तपाईँहरूको सहायताले मैले नेपाली काङ्ग्रेस कास्कीको सभापतिमा निर्वाचित भएको छु र म तपाईँहरूप्रति हार्दिक आभारी छु। तपाईँहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। यो विजय मेरो मात्रै होइन, तपाईँहरूको पनि विजय हो र यो विजय भइराख्दा मलाई दुईवटा कुराहरू स्मरण हुन लाग्छ। कतै म नेपाल शिक्षक सङ्घको एउटा सदस्य, म आज नेपाली काङ्ग्रेसको सभापतिको रूपमा छु। यसमा यहाँ भइराख्दा, उभिराख्दा र यो कार्यक्षेत्रमा मैले काम गरिराख्दा तपाईँहरू जोडिनुहुन्छ भन्ने कुरा मैले राम्ररी बुझेको छु। तपाईँहरू यदि म असफल भएँ, मैले नेपाली काङ्ग्रेसलाई हामीले सोचे जस्तै मैले नेतृत्व दिन सकिनँ भने तपाईँ शिक्षकहरूमाथि पनि प्रशस्त प्रश्नहरू उठ्छन्, तपाईँको स्वाभिमानमाथि पनि प्रशस्त प्रश्नहरू उठ्छन्, तपाईँहरूका क्षमतामाथि पनि प्रशस्त प्रश्नहरू उठ्छन् भन्ने कुरामा म अत्यन्त सचेत छु। व्यक्तिगत रूपमा म माथि हुने कि आउने प्रश्नहरू स्वाभाविक छन्। मलाई मात्रै सोधिने प्रश्नले पुग्दैन, तपाईँहरूलाई पनि प्रश्न सोधिन्छ। त्यसकारण शिक्षकहरूको बिचबाट आएको एउटा नेतृत्वले नेपाली काङ्ग्रेसको सङ्गठनलाई कसरी सुदृढीकरण गर्ने हो, कसरी सशक्त रूपमा अगाडि बढाउने हो भन्ने कुरामा म अत्यन्त संवेदनशील, ताकि मेरो कारणले तपाईँहरूको मन नदुखोस्, मेरा कारणले तपाईँहरूको स्वाभिमान नदियोस्, मेरा कारणले तपाईँका भोलिका सम्भावनाहरू नभत्किउन् भन्ने कुरामा म सचेत छु, म जागरुक छु र म देशलाई संरक्षण र सम्वर्धन गर्ने कुरामा दिन सङ्कल्पित छु। म सक्छु किनभने तपाईँहरू मेरो साथमा हुनुहुन्छ। एउटा त्यो कुरा हो। र अर्को दोस्रो कुरा हो, हामी नेपालको विद्यालय शिक्षासँग पनि जोडिएका छौँ। नेपालको कानुनी एउटा शिक्षक कुनै राजनैतिक पार्टीको सभापति बनिराख्दा, एउटा शिक्षक कुनै राजनैतिक पार्टीको तहमा निर्वाचित भइराख्दा आम समुदायले यी शिक्षकहरूको भूमिका, विद्यालयका कक्षा कोठाहरूभित्र पनि कस्तो होला, यी शिक्षकहरूको भूमिका, आफ्ना विद्यार्थीहरू, आफ्नो जिम्मेवारी आफ्ना विद्यार्थीहरूमाथि कस्तो होला, समग्र समाजप्रति यी शिक्षकहरूको भूमिका कस्तो होला, आम समुदायले फेरि तपाईँ हामीलाई घेरेको पनि छ। हामी दुईवटा जिम्मेवारीका भित्र छौँ। म एउटा सङ्गठनमा शिक्षक सङ्घको सभापतिको हिसाबबाट मैले सङ्गठन पनि हेर्नु छ, नेपाली काङ्ग्रेसको सङ्गठनलाई बलियो पनि बनाउनु छ, फेरि शिक्षक पृष्ठभूमिबाट आएको
एउटा सभापतिले विद्यालयको शैक्षिक गुणस्तर विकासका लागि, विद्यालयको शैक्षिक रूपान्तरणका लागि म त्यतिकै जिम्मेवार र संवेदनशील हुनुपर्छ भन्ने कुरामा पनि म सचेत छु, जागरुक छु। र त्यसकारण म तपाईहरू समक्षबाट पनि दुईटा किसिमको एउटा सभापतिको रूपमा दुई किसिमका भूमिकाहरूको अपेक्षा गरेको छु। म भन्छु विद्यालयका पठन पाठनहरूमा कहीँ कतै कसैले प्रश्न नउठाउने गरी, विद्यालयको शैक्षिक गुणस्तर कहीँ कतै नभत्किने गरी, तपाईहरूको पदीय जिम्मेवारी र शिक्षक मर्यादा कहीँ कतै मर्यादामाथि कहीँ कतै कसैले प्रश्न उठाउन नसक्ने गरी तपाईहरूले नेपाली काङ्ग्रेसको सङ्गठनको सुदृढीकरणका लागि नेपाली काङ्ग्रेसलाई साथ दिनुहोला। तपाईँहरूकै बिचबाट उठेको एउटा सभापति हो, व्यक्तिगत रूपमा भन्छु, मलाई साथ दिनुहोला। मलाई तपाईँहरूका विचारहरू, तपाईँहरूका ज्ञानहरू, तपाईँहरूको अनुभवहरूको प्रशस्त खाँचो छ। म यो अनुरोध गर्न चाहन्छु र विद्यालय क्षेत्रको सुधारका लागि एउटा राजनैतिक पार्टीले के कस्ता भूमिकाहरू निभाउन सक्छ, केही पृष्ठभूमिबाट आएको शिक्षक भएका कारणले मैले तपाईँहरूका समस्याहरू पनि राम्रोसँग बुझेको छु, विद्यालयका समस्याहरू पनि राम्रोसँग बुझेको छु। बस्ने हो, छलफल गर्ने हो, म शिक्षाका सबै साथीहरूलाई बोलाउन छलफल गर्ने कुनै सन्दर्भ शिक्षक सङ्घकै साथीहरूले कुनै कार्यक्रम मार्फत जुटाइदिनु भयो भने बन्दोबस्त तरिकाबाट समयको यो दबावका बाहेक नै केही समय मिलेर छलफल गरौँला, नत्र प्रतिनिधि साथीहरूलाई बोलाएर म तपाईँहरूका समस्याहरूमाथि छलफल गर्नेछु। विद्यालयका व्यवस्थापन समितिका हाम्रा शिक्षाका अधिकारीहरू यहाँ हुनुहुन्छ। मैले भनि पनि यही नारायण सरलाई मैले एउटा सानो कार्यक्रममा भनेको थिएँ, कमसेकम विद्यालय राजनीति क्षेत्र मुक्तबाट, राजनीतिको दबावबाट मुक्त राख्नु, राजनीतिमा कुनै राजनीतिक पार्टीको हस्तक्षेप हुन नदिनु, विद्यालयको शैक्षिक गुणस्तर बिग्रनमा विद्यालयभित्र देखिने गरी परेको राजनीतिक हस्तक्षेप पनि हो। विद्यालय व्यवस्थापन समितिका गठनका प्रक्रियाहरू अगाडि बढेका छन्। त्यो गठनका प्रक्रियाहरूमा यो वा त्यो कारणले राजनीतिक हस्तक्षेप हुन नसकोस्। म शिक्षाका अधिकारीहरूसँग पनि त्यो वातावरण निर्माणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू जिम्मेवार मान्छेहरू हो, तपाईँहरू जिम्मेवार अधिकारीहरू हो। त्यहाँ विद्यालय व्यवस्थापन समितिमा शिक्षा समिति, वडा शिक्षा समितिबाट के कसरी कामहरू र व्यवहारहरू भइरहेका छन्, विद्यालयलाई ध्यानमा राखेर विद्यालय व्यवस्थापन समितिको गठन गरिरहेछ, अथवा वडा अध्यक्षहरूले आफ्नो राजनैतिक पहुँच देखाएर, आफ्नो राजनैतिक दबाव देखाएर विद्यालयको शैक्षिक स्तरको विकास, त्यहाँको मर्यादाभन्दा पनि राजनैतिक स्वार्थ परिपूर्ति गर्ने गरेर नेतृत्वको छनौट गरिरहेछ। त्यसमा तनाखो भइदिनु होला र विद्यालय र राजनीतिको यो जुन दबदबा अवस्था छ त्यसबाट मुक्त राख्ने काममा कमसेकम देश जनता र त्यो समाजबाट तपाईँहरू पनि जिम्मेवार भइदिनु होला। र सबै नेपाल शिक्षक सङ्घका साथीहरूलाई पनि म त्यो आग्रह गर्न चाहन्छु, राजनीति मुक्त क्षेत्र विद्यालय बनाऊ। विद्यालय व्यवस्थापन समितिको गठनदेखि अन्य सबै प्रक्रियाहरूमा राजनीतिबाट राख्न सकिने, अलग राख्न सकिने सम्भावनाहरू के छन्, कसरी छन्, त्यसको छलफल र बहस गरौँ। म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। म अहिले अन्त्यमा धेरै कुराहरू नभनौँ, पछि अरू फोरमहरूमा भनौँला। यहाँ धेरै कुराहरू भित्र आए। मैले सम्बोधनलाई अलिकति छोटो बनाएँ, यहाँ हजुरले देख्नुभयो। म यहाँनिर एउटा कुरा तपाईँ शिक्षक, मलाई दुईवटा कुराको लागि सहयोग गरिदिनु होला। हामीले यस्ता तपाईँ शिक्षकहरू हो, म पनि शिक्षक हो, त्यसकारण मैले तपाईँहरू र म भनिराख्दा त्यहाँ म पनि जोडिएको छु भनेर बुझ्नु होला। म 27 वर्षसम्म अनवरत रूपमा नेपालको शिक्षा क्षेत्रसँग जोडिएको छु। त्यसकारण तपाईँ हामीलाई समाजले धेरै अपेक्षा गरेको छ, नेपाली काङ्ग्रेसले मात्र होइन समग्र समाजले अपेक्षा गरेको छ। हामीले कसरी सभा समारोहहरू चलाउँछौँ भन्ने कुरा पनि दुनियाँले हामीमाथि हेरेको छ। हामीले कसरी सम्बोधनहरू गर्छौँ त्यो पनि दुनियाँले हेरेको छ। हामी कसरी हिँड्छौँ, बोल्छौँ र खेल्छौँ भन्ने कुरालाई पनि समाजले हेरेको छ। अब हाम्रो गौरवपूर्ण इतिहासले हाम्रो भविष्यको सुनिश्चितता गर्न सक्दैन। हामी यति वर्ष पढाएका हौँ, यति शैक्षिक योग्यता हामीले हासिल गरेका छौँ, हामी फर्स्ट क्लास टिचरहरू हौँ, सेकेन्ड क्लास टिचरहरू हौँ अथवा के हौँ भनेकै भरमा अब भोलिको भविष्य सुनिश्चित हुन सक्दैन। हामी जो जसरी बोल्छौँ, जसरी पढाउँछौँ, जसरी कुरा गर्छौँ, जसरी विद्यार्थीहरूका मूल्याङ्कनहरू गर्छौँ, अब त्यसरी गर्न नसकिने भएको छ। समय रूपान्तरित भएको छ, परिस्थितिहरू रूपान्तरण भएका छन्। त्यो रूपान्तरित परिस्थितिहरूभित्र हामी पनि रूपान्तरित हुन जरुरी छ। नेपाल शिक्षक सङ्घले त्यसको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। म आज त्यो महत्त्वपूर्ण कार्यक्रममा हामी शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघि सभा समारोहका कुरा ल्याएँ, त्यति लामो सम्बोधनहरू गर्नुभयो हाम्रो पुरुषोत्तम सरले। त्यो त उहाँले मात्रै गरेको कुरा होइन, तपाईँ साथीहरू बस्नुभयो होला, छलफल गर्नुभयो होला। पछि म्याडमले फेरि त्यसको स्वागत मन्तव्यको क्रममा केही कुरा भन्नुभयो। यसले परिणाम हामीले दियो के, यसले हामीले प्राप्त गऱ्यौँ के, यो महत्त्वपूर्ण कुरा छ।
यसमा छलफल र बहस गरौँ। एउटा स्वाभाविक रूपमा एउटा मैले अघि भने यो सभा भनेर सम्बोधन गरौँ। मैले शिक्षक सङ्घको धेरै फोरममा भनेको छु, तर साथीहरूले यसलाई प्रयोगमा ल्याउन धेरै गाह्रो भएको छ। किन हाम्रो स्कुलिङ, हाम्रो दिमागको कन्डिसनिङ, हामी परम्परागत जसरी भएका छौँ त्यसलाई चेन्ज गरेर अर्को परिस्थितिमा जान हामीलाई गाह्रो भएको छ। गलत भएको छ बुझेका छौँ, गलत भएको छ महसुस गरेका छौँ, तर त्यसलाई छोड्न गाह्रो भएको छ। जबसम्म छोड्दैनौँ हामीले परिवर्तन गर्न सक्दैनौँ, हामी प्रगतितर्फ उन्मुख हुन सक्दैनौँ। कारण के त्यति लामो हामीले गरिसकेपछि सम्बोधन गरिसक्यौँ। त्यस कारण एउटा सभा भनेपछि त्यहाँ बस्ने सबै तपाईँहरू र यहाँ बस्ने सबै हामीहरू मिलेर बनेको चिज हो। यसको बनोट भनेको तपाईँको कारणले मात्रै पनि होइन, यसको बनोट मञ्चमा बसेका मान्छेहरूको कारणले यो आकारले मात्रै पनि सभा बनेको होइन। सभा भन्ने बित्तिकै प्रमुख अतिथिदेखि यहाँ बस्ने अतिथिहरू, पाहुनाहरू सबै र तपाईँ त्यहाँ बस्ने तपाईँ हामी पर्छ। एउटा सभा भनेर सम्बोधन गर्दा एक सेकेन्ड 2 सेकेन्डमा हाम्रो सम्बोधन हुन्छ। सभापति यो मैले यसै भनिराखेको छैन, हाम्रो वैदिक संस्कारमा सभालाई व्यवस्थित गर्नका लागि सभाज्ञो सभापति भेष्टभ्यो भन्ने एउटा भनाइ छ। त्यो सभा र यसका सभापतिलाई सम्बोधन गरिसकेपछि कुनै पनि सभामा कसैलाई पनि सम्बोधन गर्न पर्दैन भन्ने मान्यता छ। यो धार्मिक मान्यता हो, यो वैदिक मान्यता हो। कमसेकम हामी शिक्षकहरूले यहाँबाट सुरु गरिदिउँ भन्ने मेरो विशेष आग्रह शिक्षक सङ्घका साथीहरूको लागि हो। यो सभा भनौँ र यो सभापति भन्ने एउटा अभियानलाई नेपाल शिक्षक सङ्घको नेतृत्वमा समाजले सन्देश दिने गरी अगाडि बढाउँ। यसमा विशेष रूपमा साथीहरूको बिचमा आग्रह गर्न चाहन्छु। जहाँ सम्बोधनको कुरा आयो, एउटा सम्बोधन स्वाभाविक रूपमा के हुन्छ भन्दा सबै यहाँ आएका मान्छेहरू, हामीले आमन्त्रण गरिएका मान्छेहरूलाई तपाईँ हामी सबैले चिन्दछौँ भन्ने छैन। त्यस कारण कुनै कार्यक्रममा त्यो कार्यक्रमका आयोजकहरूले कसलाई बोलाउनु भएको होला भन्ने कुरा जान्ने अधिकार तपाईँ हामी सबैसँग छ। त्यसकारण एकजना मान्छे या त आसन ग्रहण गराउँदाको सन्दर्भमा होस् या त स्वागत भाषण गर्ने कुराको सन्दर्भमा होस्, हामीले जति मान्छेहरूलाई यो सभामा आमन्त्रण गरेका छौँ उनीहरूको नाम त्यहाँसम्म ओके। तर त्यसपछि बोल्ने वक्ताहरूले हाम्रो सभामा को मानिसहरू आउनुभएको छ भन्ने कुरा अलरेडी थाहा भइसकेपछि तिनै मान्छेलाई फेरि दोहोऱ्याउने भनेको चाकरी गर्ने कुरा भन्दा बाहेक केही पनि होइन। मैले तपाईँको नाम लिए तपाईँलाई धेरै विशेषणहरू जोडेर हाम्रा महान मान्छे, हाम्रा महान नेता, हाम्रा महान यस्तो र उस्तो भनेर मैले भने देख्नुभयो त्यत्रा मान्छेका अगाडि मैले तपाईँको स्तुति गान गाएँ भनेर उसलाई देखाएर उसको कारणले आफूलाई बलियो बनाउन खोज्ने प्रवृत्ति भन्दा बाहेक यो भित्र लुकेको कुनै पनि त्यस्तो महत्त्वपूर्ण अर्थ छैन। त्यसकारण हामीले के गरौँ भने हामी अब फर्मालिटी ओरिएन्टेड हुने हो कि एक्सन ओरिएन्टेड हुने हो, हामी औपचारिकतामा केन्द्रित हुने हो अथवा परिणाममा केन्द्रित हुने हो, यो महत्त्वपूर्ण कुरा हो। त्यसको बहस गर्ने ताकत यही शिक्षक फोरमले मात्रै राख्न सक्छ। तपाईँहरू हामीहरू शिक्षकहरू हुनुको अर्थ अरूभन्दा फरक हो भन्ने कुरा देखाउन सकिएन भने हामीलाई हरेक मान्छेले गर्ने प्रश्न किन पढ्नु पर्यो भन्ने कुराको प्रश्न आउँछ। अहिले समाजमा आएको छ जताततै अन्याय, शिक्षकहरूको सङ्ख्या बढेको छ, प्राध्यापकहरूको सङ्ख्या बढेको छ, विद्यालय र विश्वविद्यालयहरूका सङ्ख्या बढेका छन्। त्यही रूपमा समाजमा अन्याय बढेको छ, अत्याचार बढेको छ, भ्रष्टाचार बढेको छ, अनुशासनहीनता बढेको छ। यस्तै कार्यक्रमहरू गर्ने खालका विसङ्गतिहरू, यो रूपका कार्यक्रमका विसङ्गतिहरू पनि बढेका छन्। यो सँगसँगै बुझ्ने दुनियाँले, बुझ्ने मान्छेहरूले प्रश्न गरेको छ। शिक्षक बढ्दै जाँदा, प्राध्यापकको सङ्ख्या बढ्दै जाँदा, विद्यालय र विश्वविद्यालयको सङ्ख्या बढ्दै जाँदा यही रूपमा अन्याय, अत्याचार, भ्रष्टाचार र कुसंस्कारको विकास हुँदै जाँदै हो भने शिक्षक किन चाहियो, प्राध्यापक किन चाहियो, विद्यालय र विश्वविद्यालय किन चाहियो भन्ने कुराको प्रश्न उठेको छ दुनियाँमा। त्यसको जवाब अब तपाईँ हामीले दिने हो। त्यसरी दिन सकिएन भने समाज बन्दैन। समाज अत्यन्त नराम्रोसँग स्खलित भएको छ, अत्यन्त नराम्रोसँग अनुशासनहीन भएको छ। अनुशासन उठाउने काम गर्नु धेरै कुराहरू साथीहरूको बिचमा छ। म तपाईँहरूको बिचको परिवार हो। मैले अघि पनि भने मलाई अहिले पनि शिक्षक हुनुको गर्व लाग्छ। म तपाईँहरूको बिचमा जसरी हुँदा मैले अपनत्व निर्माण गर्छु त्योभन्दा बाहिरको क्षेत्रमा अपनत्व निर्माण गर्न मलाई धेरै गाह्रो पर्छ। टेक्स लङ टाइम, थाहा छ कि मलाई धेरै लामो समय लाग्छ। तैपनि तपाईँहरू नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू हुनुहुन्छ, शुभेच्छु संस्थाको रूपमा हुनुहुन्छ। तपाईँहरूको कार्यक्षेत्रमा दिइरहेको इमान्दारिता, केन्द्रको गुणस्तर रह्यो भने तपाईँहरूको ताकतले नेपाली काङ्ग्रेसलाई पनि समाजमा बलियो बनाउँछ।
त्यसका लागि राखिराख्नु होला। अब सङ्गठनका हरेक गतिविधिहरू छन्। फेरि नेपाली काङ्ग्रेसको हामी नेपाली काङ्ग्रेसले आयोजना गरेको कास्की जिल्लाको हाम्रो के भन्छ हाम्रो मेलमिलाप दिवस राष्ट्रिय एकता तथा मेलमिलाप दिवस छ। त्यसमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। त्यो फोरममा नेपाली काङ्ग्रेसका नीतिगत कुराहरू, नेपाली काङ्ग्रेस कास्कीले गर्न खोजेका कार्यक्रमहरूका बारेमा मैले सार्वजनिक रूपमा तपाईँहरूको बिचमा त्यही फोरममा जानकारी गराउँला। यो अहिले फरक खालको फोरम हो। यहाँ शैक्षिक गुणस्तरका बारेमा बहस छलफल हुनुपर्ने फोरम हो। यसरी रूपमा लिएर जानुहोला। र भरे 4 बजे हाम्रो नेपाली काङ्ग्रेसका नेता तथा गृह मन्त्री बालकृष्ण खान, नेपाली काङ्ग्रेसका साथीहरूसँग भेटघाटको कार्यक्रम चिप्लेढुङ्गा नेपाली काङ्ग्रेसको पार्टी कार्यालय चिप्लेढुङ्गामा 4 बजेको कार्यक्रम छ। साथीहरू त्यहाँ अनुकूल समय मिल्यो भने साथीहरू त्यहाँ पनि उपस्थित हुनु होला। यिनै कुराहरू राखेर मैले अलि थोरै भन्दै जाँदाखेरि पनि होला, साथीहरूलाई छोड्न मन नलागेर पनि होला अलिकति बढी बोले। यिनै कुराहरूका साथ सम्पूर्ण तपाईँहरू कार्यक्रमका प्रमुख अतिथिज्यूहरू नेपाली काङ्ग्रेसका हाम्रो सहमहामन्त्री जीवनजी महामन्त्रीमा निर्वाचित हुनुभएको छ। गुरु बराल मेरो आफ्नो भतिजा पनि हुन्। खुसी लागेको छ हामी बाउ छोरा नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार ठाउँमा आएका छौँ। बाउ छोरा नेपाली नाता साँच्चै नै बाउ छोरा धेरै नजिकका बाउ छोराहरू बराल भएको कारण परेको नातो पनि होइन। त्यस कारण हामी त्यो सन्दर्भमा उहाँहरू दुवैजनालाई प्रदेशमा निर्वाचित हुनुहुनेको बेला बहिनी लगायत सबैलाई जो निर्वाचित हुनुभएको छ सबै साथीहरूप्रति म नेपाली काङ्ग्रेस कास्कीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नेपाली शिक्षक सङ्घका साथीहरूको तर्फबाट पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र उहाँको कार्यकालको सफलताको शुभकामनाका साथ बिदा हुन अनुमति माग्छु। अभिनन्दन वर्ष 1 अङ्क 1 2028 भर्खर मात्र आजका प्रमुख अतिथि आदरणीय नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन प्रयागज्यूबाट विमोचन भएको छ। यस क्रममा शैक्षिक अभिनवनलाई यस अवस्थासँग ल्याउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने हुने सम्पादन मण्डल, अर्थ सङ्कलन समिति लगायत सहयोगी सम्पूर्ण साथीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। साथै पब्नु संरक्षक गण्डकी प्रदेशका अध्यक्षज्यू, सल्लाहकारज्यू, लेख रचना उपलब्ध गराउने महानुभाव, नगर समितिका पदाधिकारी तथा सदस्यहरू, शिक्षक कर्मचारी, उद्योग व्यापारी, तमाम शिक्षा प्रेमी महानुभावहरू एवं उपस्थित सम्पूर्णमा मन सागरको गहिराईबाट आभार प्रकट गर्दछु। आदरणीय महानुभावहरू, आजको यो कार्यक्रममा हाम्रो शिक्षकको रूपमा रहेर जुन एउटा महत्त्वपूर्ण पदमा रहनुभयो उहाँलाई हामीले सम्मान गर्ने कार्यक्रम पनि राखेका थियौँ। वास्तवमा शिक्षक एउटा समाजको पथप्रदर्शक हो, एउटा मोमबत्ती हो। जसरी एउटा मोमबत्ती आफू चलेर अझ उज्जवल बनाउँछ, यही क्रममा शिक्षक लागिरहेको हुन्छ। नेपाल शिक्षक सङ्घले महत्त्वपूर्ण कार्य गर्दै आएको छ। धेरै कामहरू गर्न पनि बाँकी छन्। सङ्घीय ऐन आउने तयारीमा छ। शिक्षकको मर्यादा माथि रहोस्, सङ्घीय ऐनमा शिक्षकको माग सम्बोधन गरियोस् भन्ने तथ्यमा नेपाल शिक्षक सङ्घ पोखरा महानगर समिति जोरदार माग गर्दछ। आदरणीय महानुभावहरू, हामीले अधिकार र कर्तव्यको कुरा गरिरहँदा म यहाँहरूसँग के पनि अनुरोध गर्न चाहन्छु भने वर्तमान अवस्थामा हामी सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरूमाथि ठुलो चार्ज लागेको छ। सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरूमाथि प्रश्न उठाइरहेका छन्। हो, सामुदायिक विद्यालयमा कतिपय विद्यालयमा भर्ना गराउन अत्यन्त समस्या भइरहेको छ। अत्यन्त बढी भनसुन गर्नुपर्ने अवस्था छ। तैपनि हामीले अधिकारका कुरा गरिरहँदा हामीले कर्तव्यका कुराहरूलाई पनि बिर्सन हुँदैन। त्यसो भएको हुनाले जुन हामी सामुदायिक विद्यालयमाथि आएको चार्ज छ, ती कुराहरूलाई हामी शिक्षक साथीहरूले चिर्नुपर्ने आजको आवश्यकता पनि मैले महसुस गरेको छु। र अर्को कुरा म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने यो कास्की जिल्लाको हकमा यहाँका कामहरू गर्दा कुनै पनि विद्यालयमा समस्या परिरहँदा हाम्रो आदरणीय अध्यक्ष शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख आदरणीय नारायण सर, शिक्षा विभाग प्रमुख आदरणीय हेम आचार्य सर यही हुनुहुन्छ। कुनै विद्यालयमा केही समस्या पर्दा पेसाका सङ्घ सङ्गठनलाई खबर गरेर सँगै यसलाई कसरी समस्या समाधान गर्ने हो भन्ने क्रममा उहाँहरू लागि परेको कुरा मैले महसुस गरिरहेको छु। कोभिड-19 को असरको प्रक्रियामा नेपाल अधिराज्यमा सबैभन्दा पहिला निर्णय लिने भनेको पोखरा महानगरपालिकाले हो। कुन समयमा पढाइ सञ्चालन गर्ने, कुन समयमा बन्द गर्ने भनेर ठोस निर्णय गर्नको लागि पोखरा महानगरपालिका सक्षम भइरहेको छ। समाजलाई गतिशीलता प्रदान गर्नको लागि, समाजलाई अगाडि लैजानको निमित्त हाम्रो
समाज शिक्षित हुनुपर्छ। त्यसो गरेको हुनाले समाज शिक्षित हुनको लागि हाम्रो विद्यालयमा पठन पाठन हुनुपर्छ। मैले हर पहर हाम्रो नगर शिक्षक सङ्घ समितिले के अनुरोध गरिरहेको छ भने अबका विद्यालयहरू महिला शिक्षकले चाहिँ हाल्नुपर्ने अवस्था छ। जहाँ महिला शिक्षकहरू छ, मैले सुनिरहेको छु सदनको क्रममा अन्य किसिमका चाहिँ परिवेशहरूमा यो ठाउँमा महिला ल्याउने होइन भन्ने किसिमका आवाजहरू पनि धेरै विद्यालयमा सुनिने गरेका छन्। त्यसको ठिक विपरीत मलाई के लाग्छ भने जहाँ महिला शिक्षकहरू हुनुहुन्छ त्यहाँको पठन पाठन राम्रो भएको छ। अबको जिम्मा भनेको विद्यालयको महिला शिक्षक दिनुपर्छ। तर महिला शिक्षकहरूको एउटा समस्या छ, त्यो के हो भने दुईटा बच्चासम्मको अवस्थामा जुन सुत्केरीको अवस्था हो, त्यो सुत्केरीको अवस्थामा 60 दिनको बिदालाई अहिले 98 दिन बनाइएको छ। तर पनि त्यो बच्चाले आमाको दुध चुस्ने अधिकार उसको छ र आमाले कम्तीमा पनि 5-6 महिना चाहिँ रेस्ट गर्नुपर्ने समय पाउनुपर्छ। यसको लागि जसरी पोखरा महानगरपालिकाले अहिलेको कोभिडको बेलामा महत्त्वपूर्ण निर्णय लिन सफल भएको थियो, त्यसरी नै यहाँ आदरणीय हाम्रा नेतागण हुनुहुन्छ, हाम्रो सहमन्त्री हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, हाम्रा तालिबद्धका आदरणीय हाकिम साहेबहरू यहीँ हुनुहुन्छ। म के आग्रह गर्दछु भने कम्तीमा पनि 6 महिना ती आमाले घरमा आराम गर्ने अवस्था सिर्जना गरियोस्। यो पोखरा महानगरपालिकाबाट पनि सुरु हुन्छ, यो केन्द्रबाट पनि सुरु गरियोस्। यो कुराको लागि मैले जोरदार माग गर्न चाहन्छु। अन्तमा म के अनुरोध गर्न चाहन्छु भने आजको अधिवेशन पश्चात निर्वाचित साथीहरूले शैक्षिक अभिनवन वर्ष 2 अङ्क 2 लाई निरन्तरता दिनुहुनेछ र यो कार्यक्रमलाई यहाँहरूले सौहार्दपूर्ण तरिकाले सम्पन्न गर्नुहुनेछ भन्ने मेरा भनाइहरू राख्दै आजको यो मन्तव्यबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सहमहासचिव मच्चा सेन नेपाली काङ्ग्रेसका विभिन्न यो कार्यक्रममा बोलाउनु अत्यन्त महत्त्वपूर्ण शैक्षिक कार्यक्रममा शिक्षक साथीहरूले मिहिनेत गरेर तयार गरेको पुस्तकको विमोचन कार्यक्रम हामी शिक्षा क्षेत्रमा काम गर्नेका लागि सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम पर्दछ। यसका निम्ति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र शिक्षक साथीहरू सङ्गठित रूपमा सङ्गठित भइरहेका पेसागत रूपमा आफ्नो दक्षतालाई चाहिँ वृद्धि गरिरहँदा त्यो उसले आफ्नो क्षमता अभिवृद्धि गर्नका निम्ति आफ्ना सिर्जनाहरूलाई बजारमा ल्याउनका निम्ति विभिन्न सृजनात्मक गतिविधिहरू सञ्चालन गर्ने क्रममा जुन पुस्तक प्रकाशन गर्नुभयो, शिक्षक साथीहरूका सृजनाहरूलाई चाहिँ बजारमा ल्याउनुभयो, यसले समग्र महानगर लगायत देशकै शिक्षा विकासमा गुणात्मकतामा शिक्षकहरूको सृजनात्मकता वृद्धि गर्नमा चाहिँ महत्त्वपूर्ण योगदान पुग्नेछ र महत्त्वपूर्ण शैक्षिक सामग्रीको रूपमा रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो सामग्री सँगसँगै थप साथीहरूलाई पनि आफ्नो सृजनाहरू आफू प्रकाशन गरिरहँदा मेरो सृजना पनि मैले निकाल्नुपर्छ भन्ने एउटा आत्मबल बढ्नेछ र त्यसले समग्र शिक्षकहरूको आफ्नो कार्य सम्पादन क्षमता र आफ्नो पेसागत क्षमतामा पनि वृद्धि हुनेछ। यी सबै वृद्धि सँगसँगै यहाँका सबै क्षमताहरू हाम्रो कक्षा कोठामा केन्द्रित नभइन्जेल, हाम्रा वास्तविक सेवा गर्ने विद्यार्थीहरूको उपलब्धिमा वृद्धि नभइन्जेल, उनीहरूको ज्ञानको स्तरमा वृद्धि नहुन्जेल, तिनीहरूले प्राप्त गरेको ज्ञानबाट आउने व्यवहारमा सकारात्मक परिवर्तन नहुन्जेल हामीले त्यसको चाहिँ नतिजा प्राप्त गर्न छैनौँ। त्यसैले यो कार्यतिर सबै शिक्षक साथीहरू लागिदिनु भन्नका निम्ति समेत अनुरोध गर्दै अर्को कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले यहाँसँग पुरै समय बस्न नसकेकोमा क्षमा माग्दै मेरो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद। पुरुषोत्तम सब बरालजी, यस शैक्षिक अभिनवन नाम भन्न पनि मलाई शिक्षा कार्यालयको नाम चाहिँ शिक्षा विकास समन्वयका हुँदाखेरि त्यो गाह्रो भएको थियो, त्यस्तै लागेको छैन। म चाहिँ जुन बेला पाएको थिएँ यो पत्र पाउँदाखेरि यस शैक्षिक अभिनवन स्मारिका विमोचन कार्यक्रमको अध्यक्षता गरिनुभएका नेपाल शिक्षक सङ्घ पोखरा महानगरपालिकाका अध्यक्ष भोलानाथ पौडेलज्यू, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका नेपाली काङ्ग्रेसका श्रद्धेय नेता, नेपाली काङ्ग्रेसका सहमहामन्त्री यस जिल्लाका नेता जीवन परियारज्यू, म यसपछि भने हाम्रो किशोर दत्त सरले छुटाउनु भएको छ, उहाँकै फलो गर्छु। शिक्षक सङ्घका केन्द्रदेखि
हाम्रो महानगर स्थानीय तहसम्मका सम्पूर्ण नेतागणहरू, नेपाली काङ्ग्रेसका श्रद्धेय सम्पूर्ण नेतागणहरू, शिक्षक साथीहरू, पत्रकारजीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म यति सम्बोधन छटाउने प्रयास गरेँ, यसलाई अप्ठ्यारो नमान्नुहोला। सम्पूर्णलाई म हार्दिक नमस्कार भन्न चाहन्छु मेरो तर्फबाट र शिक्षा विकास समन्वय एकाइ कास्कीको तर्फबाट। र सबभन्दा पहिला यो कार्यक्रम यति गहन रूपमा सम्पन्न गर्न थाल्नुभयो। हुन त वास्तवमा यो कार्यक्रम कस्तो रूपमा सम्पन्न हुन्छ भन्नुभन्दा पनि यो शैक्षिक अभिनवन कस्तो बनाउनु भएको छ, यसमा के कुरा राख्नुभएको छ, यसले त धेरै महत्त्व लाग्छ पक्कै पनि। या सशर्त हेर्दाखेरि निकै महत्त्वपूर्ण कुराहरू समेटेर धेरै शिक्षक साथीहरूका आफ्ना रचनाहरू यसमा समावेश गरेर यो शैक्षिक अभिनवन भनेर चाहिँ प्रकाशन गर्नुभएको छ। यो प्रकाशन गर्न जुन प्रयत्न गर्नुभयो र यो रूपमा प्रकाशन गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु शिक्षा विकास समन्वय एकाइको तर्फबाट। तपाईँहरूका रचनाहरू, तपाईँहरूका प्रतिभाहरू यस्तै यस्तै पत्रिका मार्फत, यस्तै यस्तै स्मारिकाहरू मार्फत तपाईँहरूका प्रतिभाहरू प्रस्फुटन हुँदै हुँदै जाउँ। किनभने शिक्षक भनेको जहिले पनि विद्यार्थी नै हो, जहिले पनि विद्यार्थी हुनुपर्छ। हामी कर्मचारी क्षेत्रमा आयौँ, हामीले बरु त्यति अध्ययन नगरे पनि हुन्छ, हामी आफ्नो नियमित प्रसारण कुराहरू चलाउन सक्छौँ। अध्ययन त सबैलाई जरुरी छ, तर पनि कम भन्न खोजेको हामीले आफ्नो कार्य प्रकृति अनुसार हामीले कम अध्ययन गरेर पनि आफ्नो चाहिँ कार्य प्रक्रिया पुरा गर्न सक्छौँ भने तपाईँहरू शिक्षक साथीहरू जहिले पनि पढ्नुपर्छ। तपाईँहरू पढ्दाखेरि म कक्षाको अब्बल विद्यार्थी थिएँ, मैले पास गर्दाखेरि फर्स्ट डिभिजनमा पास गरेको थिएँ, म चाहिँ डिस्टिङसन ल्याएको थिएँ भनेर मात्रै अब चाहिँ हुँदो रहेछ। तपाईँहरू त्यो बेला अब्बल हुनुहुन्थ्यो, त्यो बेलाको अब्बल त अहिले पनि देखाइरहनु पर्ने आवश्यकता हुँदो छ। त्यसो भएर शिक्षक साथीहरूलाई मैले भन्ने गर्छु, जहाँ पनि भन्ने गर्छु, तपाईँहरू जहिले पनि अब्बल रहनुहोस्, तपाईँ जहिले पनि आफ्नो बौद्धिक कुरा तिखारिरहनुहोस्, आफ्नो प्रतिभाको विकास गरिरहनुहोस्। तपाईँहरू जहिले पनि विद्यार्थी हो, फेरि तपाईँहरूले काम गर्नुभयो भने तपाईँहरूको क्षमतामा कहीँ कतै कमजोरी भयो, कसैले प्रश्न उठायो भने त्यो प्रश्न फेरि तपाईँहरूप्रति मात्र होइन, त्यो प्रश्नमा हामीतिर नै सोधिन्छ। हामीले पनि तपाईँमाथि अडेर नै जागिराखेका छौँ। तपाईँहरूले विद्यालयमा पढाउनु भएको छ, तपाईँहरूले विद्यार्थी पढाउनु भएको छ, गुणस्तर शिक्षा प्रदान गर्नुभएको छ, त्यही जगमा उभिएर हामी जागिर खाएका छौँ। त्यसैले नै हाम्रो कार्यको अस्तित्व रहेको छ, त्यसैले नै हामी तपाईँहरूको बिचमा काम गरेका छौँ। त्यस कारण तपाईँहरू रहनु भएन भने तपाईँहरूको क्षमतामा कहीँ कतै कमजोरीको कुराहरू आयो भने पक्कै पनि त्यो चाहिँ हामीमाथि पनि हाम्रो क्षमता पनि कमजोरी आएको चाहिँ महसुस हुन्छ। त्यसैले यस्ता खालको रचनात्मक कामहरू शिक्षक साथीले जुन अगाडि सार्नुभयो, यसको लागि तपाईँलाई भोलिको लागि पनि शुभकामना छ। यस्ता स्मारिकाहरू धेरै छिटै निस्किरहन्, यस्ता स्मारिका मार्फत हाम्रो शिक्षक साथीको प्रतिभाहरू यहाँ मुखरित हुन् र हामी नेपाल काङ्ग्रेसको जिल्ला सभापतिले पनि कुरा राख्नुभयो। मलाई पनि त्यो एकदम मन पर्यो, किनभने हामी चाहिँ शिक्षक हौँ, पहिला हामी शिक्षक हौँ, पहिला हामीले विद्यालयमा पढाउनु गर्नै पर्छ, हाम्रो दायित्व त्यही नै हो, हामीले ठेकेको जिम्मेवारी त्यही हो। जब त्यो जिम्मेवारीबाट हामी बाहिर निस्कौँला, त्यसपछि आम नागरिक स्वतन्त्र होला, नत्र भने हामी राज्यका निकायमा बसेका व्यक्तिहरू हौँ, तपाईँ हामी एकै ठाउँमा छौँ। र अब हामीले चाहिँ सबै शिक्षक साथीहरू किशोरत्व बन्न पनि प्रयास पक्कै पनि गर्नुहुन्छ होला, प्रयास गर्नुहोस्, तपाईँहरूलाई शुभकामना छ। तपाईँहरू चाहिँ यो ठाउँमा रिहर्सल गर्दै गएर देशको चाहिँ एउटा खाद्य अब्बल नेता बनेर निस्कनुहोस्, जसले गर्दाखेरि देशमा राम्रो किसिमको राजनीतिक कार्यक्रमहरू आउन्, देशले गति लिन सकोस्। त्यो एउटा मैले शुभकामना पनि भन्न चाहन्छु। तपाईँहरूको क्षमता यो ठाउँमा रहेर तपाईँले आफ्नो क्षमता र प्रतिभा विकास गर्ने ठाउँ हो, पक्कै पनि हो यसमा, त्यसमा दुईमा छैन। र शिक्षक साथीहरूले राजनीति गर्नुहुन्न भने धेरैले भन्ने गर्छन्, मैले पनि त्यो कुरा नदोहोऱ्याइकन के भन्छु भने तपाईँहरू बाहिर आस्थाको आफ्नो ठाउँमा जो पनि हुन्छ, म जुनसुकै शिक्षक साथीहरूको समाधान त्यही भन्छु, तपाईँहरू आस्थाका धनीहरू हुनुहुन्छ, तपाईँहरू आस्था यो ठाउँमा राख्नुहुन्छ, तपाईँहरूले राजनीति नगर्नुहोस् भने मैले भने तपाईँहरूलाई त्यो मैले भने फलानाले भनेको राजनीति गर्नुहुन्न भन्ने कुरो पक्कै पनि होइन। हामीले देख्यौँ तपाईँहरू राजनीतिक आस्था छ, तपाईँ राजनीतिक प्रतिभा राजनीतिक क्षमता विकास गर्दै हुन्छ, एउटा चाहिँ राम्रो एउटा नेतृत्व दिने प्रयास तपाईँहरू गर्नुहुन्छ, त्यसमा गर्नुको मलाई शुभकामना छ। र यता कसैले अरू बाहिरका मान्छेहरूले अरू राजनीति गर्ने मान्छेलाई तपाईँहरू अलिकति सक्रिय भएको कसैलाई मन नपर्न नै सक्छ नि, त्यस्ता मान्छेहरूले विद्यालयमा राजनीति भएको देख्छन्, त्यस्तो कुरोहरू अरूले नदेखुन्, त्यस्तो कुरो विद्यालयमा नआओस् भन्न मात्रै चाहन्छु म। र तपाईँहरू शिक्षक साथीहरू हुनुहुन्छ, तपाईँहरू यो शैक्षिक गतिविधिको सम्बन्धमा र तपाईँहरूका पेसागत कुरा सौदाबारीका कुरामा भने तपाईँहरू समस्याको कुरा गर्नुहुन्छ, पेसागत कुरा गर्नुहुन्छ, त्यो गरिरहँदाखेरि तपाईँहरूलाई म आफ्नो ठाउँमा रहेर गर्नुपर्ने सरसहयोग मेरो चाहिँ पदीय हैसियतले, मेरो चाहिँ जिम्मेवारी दिएको हैसियतमा
तपाईँहरूसँग साथ छु। शिक्षक साथीहरू तपाईँहरू चाहिँ संस्थागत रूपले चाहिँ तपाईँ केही भन्नु पऱ्यो भने संस्थागत रूपले पनि तपाईँहरू आइरहनु पर्दैन जस्तो लाग्छ मेरो विचारमा। फोन गरेर भन्नुभयो भने पनि तपाईँ हाम्रो चाहिँ कुराकानी हुन सक्छन्। हामी त्यस्ता परेका समस्याको बारेमा तपाईँहरूसँगै बसेर छलफल गर्न सक्छौँ। समाधानका कुराहरू पनि तपाईँहरूको बिचमै खोज्ने हो। तपाईँहरू यहाँ सधैँ रहिरहनुहुन्छ, हामी सधैँ रहिरहन्छौँ यहाँ। त्यस कारण तपाईँ हाम्रो बिचको सम्बन्ध यसले कहीँ कतै कुनै कुरा राखेर बिगार्नु पनि छैन। म आएसम्म 3 वर्षभन्दा पनि बढी यहाँ काम पनि गरेँ, त्योभन्दा पहिला पनि काम गरेको थिएँ। त्यो अवस्थामा काम गर्ने क्रममा यता कता कुनै साथीहरूलाई कतै कतै केही चाहिँ कमजोरीको कुरा थाहा कतै फेला पार्नुभएको छ भने पनि यही कार्यक्रम मार्फत म भन्न चाहन्छु तपाईँहरूको हाम्रो बिचमा त्यस्ता खालका कुराहरू हामी समाधान गर्छौँ। त्यस्तो कुनै खालको क्लेश हाम्रो बिचमा कुनै दूरी छैन, हामी एउटै ठाउँमा छौँ। र म धेरै कुरा भन्दा धेरै कुरा भने शिक्षक साथीहरू म माथि माग्न चाहन्छु। र तपाईँहरूको यो कार्यक्रम अत्यन्त गहन कार्यक्रम गर्नुभयो। आश्रमण कार्यक्रम राख्नु एकदम प्रतिष्ठित व्यक्तिहरू थुप्रै आमन्त्रण गर्नुभयो। उहाँहरू सबैको पनि महत्त्वपूर्ण समय लिनुभयो, यो लिन सफल हुनुभयो। यो पोखरा महानगर समितिलाई विशेष त म यसका अध्यक्ष मार्फत हार्दिक धन्यवाद र तपाईँहरूलाई शुभकामना पनि भन्न चाहन्छु। तपाईँहरू अझ सफल हुनुहोस्, तपाईँले एउटा नमुना बनाउन सफल हुनुहोस्। तपाईँहरूलाई शुभकामना भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। कांग्रेस सिंगो मुलुकका लागि हो, देश र जनताका लागि हो भन्ने कार्यक्रम ल्याएर जनताको मन जित्नका लागि र आगामी आसन्न पालिका तहदेखि सङ्घीय तहसम्म हुने निर्वाचनमा कांग्रेसलाई सुविधाजनक बहुमतसहितको ठुलो पार्टी बनाउनका लागि यहाँहरू सफल हुनुहुनेछ। हामी सबै त्यसमा इमान्दारीपूर्वक अधिवेशनमा भएका हाम्रा निर्वाचनले अगाडि पछाडि पारेका ती अन्य कुराहरूलाई आन्तरिक प्रतिस्पर्धा हो भन्ने मानेर विजेता र उपविजेता सबै साथीहरू एकाकार भएर कांग्रेसका लागि हामी गर्न सक्नेछौँ र सङ्घीय कार्य समितिको भूमिका निर्वाह गर्न सक्नेछ र त्यसका पदाधिकारी नेताहरूमा त्यो प्रेरणा, त्यो क्षमता सबै साथीहरूलाई सँगै लिएर जाने समस्या छ अब रहेन भन्ने बनाउनका लागि क्षमता यहाँहरूसँग आउनेछ। त्यो क्षमता यहाँहरूसँग रहोस् म निवेदन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। पोखरा महानगरपालिकाले यो स्मारिका निकालेको छ। नेपाल शिक्षक सङ्घको इतिहासमा, काशीको इतिहासमा 2050 सालमा तेजनाथ गुरु अध्यक्ष जिल्ला अध्यक्ष हुँदा शिक्षा ज्योति भन्ने एउटा स्मारिका निस्किएको थियो। त्यसपछि 2064 सालमा विजयराज भण्डारी अध्यक्ष हुनुहुन्थ्यो। त्यो कार्य समितिमा स्वयं आफू पनि थिएँ र त्यसको सम्पादन गर्ने सौभाग्य र त्यो अवसर मैले प्राप्त गरेको थिएँ। शैक्षिक अभिमत भन्ने एउटा स्मारिका हामीले निकालेका थियौँ जिल्लाको तर्फबाट र त्यसपछि आज महानगरको तर्फबाट शैक्षिक अभिनवन भन्ने जुन यो स्मारिका निस्केको छ यो धेरै सराहनीय कार्य छ, धेरै महत्त्वपूर्ण कार्य छ। आगामी दिनमा पनि यसलाई निरन्तरता दिँदै जान सकौँ। यो काम गर्नका लागि यो पोखरा महानगर समिति, यसको सम्पादक मण्डल र यसमा लागि पर्नुहुने सबै साथीहरूका प्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जुन कार्यक्रम यहाँ आएको छ, यो पुस्तक हाम्रो हातमा आएको छ, यसका लागि सराहना व्यक्त गर्न चाहन्छु। र यो पुस्तक कम्तीमा हाम्रो शिक्षा क्षेत्रमा एउटा सामान्य इँटा बनेको छ भन्ने हामीले महसुस गरेका छौँ। बन्न सकोस् र शुभकामना व्यक्त गर्न चाहन्छु। म मात्र दुईटा कुरा राखेर जान्छु, छोटोमा वाक्यमा, दुईटा वाक्य मात्रै, धेरै भन्दिनँ। नेपालको शैक्षिक इतिहासमा शिक्षकहरू 18 थरी 19 थरी हामीले भनिरहेका छौँ। शिक्षकका पेशागत मागहरू, शैक्षिक सवालमा गाँसिएका अन्य विषयहरू पटक पटक हामीले उठाउँदै आयौँ। विशेषतः 46 सालभन्दा अगाडि पञ्चायतसँग हामी लड्नु पर्यो, हाम्रा अग्रजहरू लड्नुभयो र 46 भन्दा यता काङ्ग्रेस पनि सत्तामा छ या बहुमतमा छ या कोलिसन गभर्मेन्टमा छ। र सत्य कुरा के हो भने शिक्षक र शिक्षाका पक्षमा नेपाली काङ्ग्रेसले गर्दै आयो। 48 सालमा किशुनजी प्रधानमन्त्री हुँदा नेपाली काङ्ग्रेसका तर्फबाट भएका अन्य शिक्षा मन्त्रीहरू हुँदा, पछि
पछिल्लो समयमा गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुँदा आन्तरिक प्रतिस्पर्धासम्म आइपुग्दा नेपालका शिक्षकहरूको सन्दर्भमा नेपाली काङ्ग्रेस शिक्षक मैत्री पार्टीको रूपमा चिनिएको छ। नेपाली काङ्ग्रेसले अझ त्यहाँ गर्नुपर्ने केही विषयहरू थिए, गर्न सकेन वा गर्न चाहेन वा गर्न मिलेन। शिक्षा ऐन 2028 सालमा बनेको शिक्षा ऐन नेपाली काङ्ग्रेसले पटक पटक सरकारको नेतृत्व गर्दा र शिक्षा मन्त्रालयको नेतृत्व गर्दा पनि त्यसलाई नयाँ ल्याउने अवसर काङ्ग्रेसले प्राप्त गर्न सकेको छैन। त्यहाँ हाम्रा यावत मागहरू छन्। नेपाल शिक्षक सङ्घको सङ्घीय कार्य समितिले महासङ्घको तर्फबाट समेत शिक्षकका पक्षमा धेरै मागहरू छन्। बुदागत रूपमा मैले भनिरहनु परेन, ती मागहरू सम्बोधन भएका छैनन्। अहिले सुनिँदैछ शिक्षा मन्त्रीले म फास्ट ट्र्याकबाट भए पनि शिक्षा ऐन ल्याउँदैछु भन्ने हामीले बाहिर मिडियामा सुनेका छौँ। यदि त्यो सत्य हो भने स्वागतयोग्य छ। तर नेपाली काङ्ग्रेसको तर्फबाट हामी नेपाल शिक्षक र केन्द्रीय सदस्य गुरु बराल दुवैजना नेताहरूलाई मेरो हार्दिकतापूर्वक आग्रह छ, नेपाली काङ्ग्रेसको पहलमा आएको हो भन्ने आम शिक्षकले थाहा पाउने गरी र हाम्रा मागहरू त्यहाँ सम्बोधन हुने गरी शिक्षा ऐन ल्याउने र शिक्षाका सवालमा काङ्ग्रेसले काम गर्छ। शिक्षकका सवालमा र शिक्षाका सवालमा, शिक्षक व्यवस्थापनमा र शिक्षाको व्यवस्थापनमा काङ्ग्रेस कामयाबी छ, काङ्ग्रेस चिन्तनशील छ, र काङ्ग्रेस विवेकी छ र काङ्ग्रेसले देखेको छ भन्ने विषयलाई सम्बोधन हुने गरी यहाँहरूले कार्य सम्पादन गरिदिनु हुनेछ म हार्दिक आग्रह गर्न चाहन्छु। र अन्तिममा हामीले पेसागत नेपाल शिक्षक सङ्घका शिक्षकहरूलाई, हामी शिक्षकहरूलाई पेसागत आन्दोलनमा मात्रै लागे, आफ्नो पेसा मात्रै खोजे, आफ्नो पेसाको लागि मात्रै बोले भन्ने जुन आरोप छ, यसका लागि हामीले हाम्रो पेसागत आन्दोलनका लागि, हाम्रो मर्यादाका लागि हामी बोल्छौँ नै, बोलिरहन्छौँ। र सँगसँगै हामीले विद्यार्थीका लागि, शिक्षकका लागि मात्र नभएर विद्यार्थीका लागि, अभिभावकका लागि र सिङ्गो शिक्षा क्षेत्रका लागि पनि हामीले काम गर्छौँ भनेर देखिने गरी हामी नेपाल शिक्षक सङ्घका साथीहरूले पालिका तहदेखि सङ्घीय तहसम्म हाम्रा कार्यक्रमहरू ल्याउन जरुरी छ। हामी त्यहाँ पुगेका छौँ, हामी कहीँ अल्झिएका छौँ, हामी कहीँ अल्मलिएका छौँ। अब हामी अल्मलिनु हुँदैन। हामीले स्पष्टताका साथ हामीले शिक्षकका लागि हाम्रा माग यो हुन्, हाम्रो काम यो हो, शिक्षाका लागि हाम्रो माग यो हो, विद्यार्थीका लागि हाम्रो काम यो हो, अभिभावकका लागि हाम्रो काम यो हो र समग्र शिक्षाका लागि हाम्रो काम यो हो भनेर स्पष्ट दृष्टिकोण दिएर हामी आउनु जरुरी छ। होइन भने हामीले त्यो आरोप फेपि नै रहनेछौँ, त्यो आरोपबाट मुक्त हौँ र अब हामी नयाँ सिराबाट र नयाँ अभियानका साथ अगाडि बढ्न सकौँ र नेपाल शिक्षक सङ्घको पालिका तहदेखि सङ्घीय तहसम्म त्यही किसिमले शिक्षक सङ्घलाई अरू शिक्षक सङ्गठनहरूभन्दा सशक्त सङ्गठन हो भन्ने बनाउन सकौँ, आम शिक्षकहरूलाई नेपाल शिक्षक सङ्घप्रति आकर्षण दिन सकौँ र महासङ्घमा हाम्रो बलियो उपस्थिति पालिका तहदेखि सङ्घीय तहसम्म जनाउन सकौँ र हामी एकताबद्ध भएर नेपाल शिक्षक सङ्घलाई अगाडि डोर्याउन सकौँ। हामी सबैमा त्यो ऊर्जा, हामी सबैमा त्यो क्षमता र त्यो ताकत प्राप्त होस्, यही शुभकामना व्यक्त गर्दै, यही शुभेच्छा व्यक्त गर्दै यो शैक्षिक अभिमत भन्ने जुन अत्यन्त महत्त्वपूर्ण अमूल्य निधि शिक्षा क्षेत्रमा महानगरले पस्किएको छ, यसमा काम गर्ने सबै साथीहरू, मैले नाम लिएँ भने अन्याय हुन्छ, सबै यही छन् हेरिदिनु होला। उहाँहरू सबैका प्रति, सिङ्गो कार्य समितिप्रति, सम्पादक मण्डल, अर्थ सङ्कलन समिति लगायत अन्य जो क्षेत्रबाट प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुभयो, उहाँहरूप्रति हार्दिक म आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु। राम्रो कुरा लिएर आउनुभएको छ र यही कुराहरू यहाँहरूसँग राख्दै यो अवसर दिनुभएकोमा आयोजकप्रति धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ, दुई त के धेरै नै भयो, दुई शब्द यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल, जय शिक्षक सङ्घ लगायत सम्पूर्ण शिक्षक हाम्रो यहाँहरूको भएका धेरै वयस्क लाग्छ लामो भाषण सुन्दा र हामीले सुरुमा आशा गर्ने लामो सुन्दा यहाँहरूको भइसकेका छ, त्यो यहाँ मिलेर चाहिँ आएको छ। त्यसपछि कसरी पनि सुनिरहेर राखेको छैन भन्ने लाग्छ र म यो पोखरा महानगरपालिकाले जुन सराहनीय कार्य गरेको छ त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र
मेरो सम्पूर्ण समय चाहिँ त्यसपछि बोल्ने मौकालाई दिँदै मेरा शुभकामना यही हुनेछ जस्तो मलाई धन्यवाद। श्रद्धेय अध्यक्षज्यू, आजका प्रमुख अतिथि 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसका सहमहामन्त्री निर्वाचित हुनुभएका एवं तपाईँ हाम्रा युवा नेता श्रद्धेय नेता जीवन परियारज्यू लगायत नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्रद्धेय गुरु बरालज्यू लगायत मञ्चमा बस्नुभएका नेतागणहरू, उपस्थित शिक्षक मित्रहरू, मैले एउटा कुरा लामा कुरा भन्नुभन्दा पनि पोखरा महानगरपालिका कास्की जिल्लाको सबभन्दा धेरै शैक्षिक संस्था भएको महानगरपालिका। अन्नपूर्ण गाउँपालिकामा जम्मा चाहिँ 53वटा स्कुल छन्। पोखरा महानगरपालिका 217वटा स्कुल छन्। 217वटा विद्यालयबाट एक जना आएको भए पनि यो कुर्सीमा अड्दैन थियो, मैले कुर्सी पनि गनेँ। दोस्रो, पोखरा महानगरपालिकाको कार्य समिति 50 जनाको रहेछ। हजुरले पाने किताब पनि हेरेँ मैले। एकातिर राजीनामा, एकातिर काङ्ग्रेसको सभापति लडिरहनु भएको हो त तपाईँलाई किन राजनीति नगर्नुहोस् भन्ने? एउटै उहाँ हो कि होइन? तपाईँले खुलेर राजनीति गर्नुहोस्। 2036 सालको बहुदलीय निर्दलीय निर्वाचनमा शिक्षकले सहयोग नगरेको भए कि नेपाली काङ्ग्रेसका 4 लाखभन्दा बढी भोट आउँथे। 2042 सालको सत्याग्रहमा तपाईँ शिक्षकहरूले सहयोग नगरेको भए कि सत्याग्रहबाट पञ्चायत केही चाहिँ हड्किन्थ्यो। 2046 सालको जनआन्दोलनमा तपाईँ शिक्षकहरू निस्किदिएको भए नेपाली काङ्ग्रेसका हरेक राष्ट्रिय निर्वाचन, स्थायी निर्वाचनमा तपाईँले भोट नमाइदिने भए आज यो मञ्चमा बस्ने मान्छेले यहाँ मञ्चमा बस्न लागेको हुन्थे। काम गर्दा शिक्षकले गर्नुपर्ने, सहयोग गर्दा शिक्षकले गर्नुपर्ने, पिटाइ गर्दा शिक्षकले खानुपर्ने, अनि तिनै शिक्षकलाई राजनीति नगर भनेर अघि 2 जना हाम्रो कर्मचारी मित्रले भनेर जानुभयो। त्यस कारणले के हो भने राजनीति गर्न पाइन्छ, एउटा कुरा पाइँदैन, दस्तुरसार पाइँदैन। दस्तुरसार राजनीति गर्न पाइँदैन। अहिलेपछि भनेर राजनीति गर्न पाइन्छ। तपाईँले आफ्नो सङ्गठन राम्रो बनाउनु पाउने। त्यस कारण आदर्शताबाट अबको समाज चल्दैन। अबको समाज चल्नु डाटा बेस चाहिन्छ। कति शिक्षक हाम्रा 1775 शिक्षक महानगरपालिकामा, हाम्रा 800 जना छैन। त्यस कारणले के हो भने हामी यहाँ काङ्ग्रेसका कार्यकर्ता नेताहरू या हामी शिक्षक सङ्घका साथीहरू या हाम्रो कर्मचारी युनियन सङ्घहरू, हामीसँग केही डाटा छैन। हामीसँग एउटै डाटा छ। के डाटा छ भने बेलुका बसेर पर्दा बुझाउने पर्दा उडाउने सामाजिक सञ्जालमा पर्दा भोटा देख्ने डाटा सबैसँग छ। तर हामीसँग सामाजिक रूपमा परिवर्तन गर्ने, राजनैतिक रूपमा आकर्षण गर्ने डाटा हामीसँग छैन। त्यस कारणले आज हामी कास्की काङ्ग्रेस मात्र होइन, कास्कीमा धेरै कुराका हामी कमजोर भएका छौँ। यही कास्की हो सुखना शर्मा सभापति हुँदा 3 क्षेत्र जितेको। यही कास्की हो 5 स्टेटमा एउटा मात्र बल्ल रोज जितेको। यही कास्की हो एकजना सांसद हामीले 9वटै हामी गुमाएका कास्की हो। अब स्थानीय तह अथवा प्रदेश र सङ्घीय निर्वाचनलाई चाहिँ ख्याल गरेर हामी अगाडि बढ्न सकेनौँ भने तपाईँ शिक्षकको पनि धेरै कुराको तपाईँले दुःख पाउनुपर्छ। महानगरपालिका शिक्षक पनि दुःख पाउनुपर्छ। या त रूपाको आउनुभएको या त माथिको साथीहरूको पनि दुःख पाउनुपर्छ। अब स्थायी रूपमा काङ्ग्रेसलाई जिताउनको निम्ति भरमजदुर अगाडि बढ्नु भन्दै ठ्याक्क 5 मिनटमा यहाँ बिरामै धन्यवाद। जय नेपाल, आनन्द आफ्ना कमी कमजोरीहरूलाई आफैले
हाम्रा कमी कमजोरीहरू यी छन् भन्ने वर्ग एउटा मात्रै छ शिक्षक, सबभन्दा सोझो वर्ग। त्यही भएको कारणले गर्दाखेरि सबैको तर्फबाट हेप्ने र हेपाउने प्रवृत्तिको विकास शिक्षकहरूमाथि भएको छ। त्यस कारणले म नेपाली काङ्ग्रेसका आदरणीय नेतागणहरू यहाँ हुनुहुन्छ, शिक्षकमाथि जबसम्म सम्मान गरिँदैन तबसम्म सामुदायिक विद्यालयको गुणस्तर वृद्धि हुन सक्दैन। त्यो सम्मान भनेको हरेक ठाउँमा जहाँ सरोकारवाला शिक्षा क्षेत्रको सबै ठाउँको सरोकारवाला भनेको एउटा शिक्षक वर्ग पर्छ। त्यो सरोकारवाला ठाउँहरूमा शिक्षकहरूको जबसम्म प्रतिनिधित्व गराइँदैन तबसम्म सामुदायिक विद्यालयको गुणस्तर सुधार हुँदैन। आज पाठ्यक्रम निर्माण भइरहेका छन्, मूल्याङ्कनका कुराहरू भइरहेका छन्, तालिमका कुराहरू छन्, तर ती सबै क्षेत्रमा शिक्षकहरूको प्रतिनिधित्व नगराइने भएका कारणले गर्दाखेरि आज एकातिर विद्यार्थीको अवस्था छ, एकातिर समाजले मागिरहेको कुरा छ, तर अर्को किसिमका पाठ्यक्रमहरू निर्माण भइरहेका छन्। तपाईँले अहिले भर्खरै हेरिरहनु भएको छ, मूल्याङ्कन प्रक्रियाका कुराहरू हेरिरहनु भएको छ। 2 वर्ष अगाडि एक प्रकृतिको मूल्याङ्कन नयाँ लिएर आउने, आज फेरि अर्को प्रकृतिको आउने, यसरी वर्षै पछि शिक्षा नीति फेरिँदाखेरि यो सामुदायिक विद्यालयहरू खस्कने आधार त्यहाँबाट पनि निर्माण भएको छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने यो शिक्षकहरूलाई ती ठाउँहरूमा सहभागी गराएर नीति निर्माण गरियो भने मात्रै बल्ल सामुदायिक विद्यालयको गुणस्तर सुध्रन्छ भन्ने मलाई लाग्छ। अब यसका बारेमा धेरै छलफल विवाद हामीले पछि गरौँला र आज यो महत्त्वपूर्ण जुन कार्यक्रम छ यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले भन्नुभएको थियो हामी 1200-1300 जना शिक्षक पोखरा महानगरपालिकामै छौँ, नेपाल शिक्षक सङ्घमा आबद्ध, तैपनि हाम्रो उपस्थिति न्यून रह्यो र यसमा हामीले विशेष गरेर सबै शिक्षकहरूलाई बोलाउनुभन्दा पनि प्रतिनिधित्वमूलक तरिकाले बोलाउने अभियानका साथ अगाडि लगाएका थियौँ। त्यस कारणले गर्दाखेरि पनि यो कमी भएको हुनसक्छ भन्ने मलाई लाग्छ। हाम्रो महानगरका सबै समिति यही हुनुहुन्छ, पछि ती कुराहरू आउलान्, तर जे होस् कार्यक्रमले सफलतापूर्वक अगाडि बढिरहेको अनुभूति मैले गरिरहेको छु र अन्तिममा म आफूलाई पनि यो नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिमा विजय गराउनका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका नेपाल शिक्षक सङ्घका साथीहरूको रहेको कारणले गर्दाखेरि म नेपाल शिक्षक सङ्घका सबै साथीहरूप्रति बढीभन्दा बढी आभार व्यक्त गर्दै जो निर्वाचित हुनुभएको छ उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको कार्यकाल पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनमा नेपाल शिक्षक सङ्घको सङ्गठन विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेर हामीले नेपाल शिक्षक महासङ्घलाई यो जिल्लामा सबै स्थानीय तह र जिल्लामा कब्जा गर्न सक्यौँ भने भोलि हाम्रा मागहरू सम्बोधन गर्ने अभियानमा लाग्नेछ भन्ने कुरा पनि राख्न चाहन्छु र सहमहामन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँको पहुँच अब धेरै बढ्ने भएको कारणले गर्दाखेरि आदरणीय केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने 2028 सालको शिक्षा ऐन अहिलेसम्म आउन सकेको छैन। सरकार बनेर एउटा सरकार गइसकेर अर्को सरकार आइसकेको छ, तब पनि फेरि शिक्षा ऐन आउन सकेको छैन। त्यो सङ्घीय शिक्षा ऐन नआएका कारणले गर्दाखेरि सबै कुराहरू अस्तव्यस्त भइरहेको छ। यसलाई जोरदार उठाएर यो सङ्घीय शिक्षा ऐन तत्काल जारी गराइदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु र नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारबिच हाम्रा मागहरूका बारेमा धेरै कुराहरू सम्झौता भएका छन्। त्यो सम्झौता कार्यान्वयन गराउनका लागि वर्तमान सरकारलाई ठुलो दबाब सिर्जना गराइदिनका लागि पनि दुईटा केन्द्रीय नेताजीहरूलाई विनम्र अनुरोध गर्दै यो सभ्य र भव्य कार्यक्रममा केही शब्द राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, जय हिन्द। साथीहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने हामीले यस कार्यक्रममा हामीहरू शिक्षकहरू हौँ, शिक्षक साथीहरूले नै यहाँ के देखाउन पर्थ्यो भने हाम्रा अतिथिज्यूहरू मञ्च अगाडि हुनुहुन्छ, उहाँहरू कार्यक्रम सकिएको छैन, प्रमुख अतिथि यहीँ हुनुहुन्छ, साथीहरू सबै बाहिर गइदिनु भएको छ। कृपया बाहिर भएका साथीहरू हलभित्र प्रवेश गरिदिनु होला, किनभने बाहिर हलमा
नेपाली काङ्ग्रेस 14औं महाधिवेशनबाट अत्याधिक मत प्राप्त गरी केन्द्रीय सहमहामन्त्रीमा विजय प्राप्त गरेर नेपाली काङ्ग्रेस कास्की, हामी कास्की सम्पूर्ण जनताहरूको माझ ढुकढुकी आदरणीय सहमहामन्त्री जीवन परियारज्यू, मञ्च आसीन नेपाल शिक्षक सङ्घ गण्डकी प्रदेशका अध्यक्षज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य गुरु बरालज्यू, मञ्च आसीन नेपाली काङ्ग्रेसका विशिष्ट व्यक्तित्वज्यूहरू, नेपाल शिक्षक सङ्घ जिल्ला अध्यक्ष एवं सम्पूर्ण जिल्ला प्रदेश र महानगरका पदाधिकारी र आदरणीय सदस्य साथीहरू, सम्पूर्ण उपस्थित आदरणीय गुरुजनहरूमा म विजयलक्ष्मी कोइराला यहाँहरूको केन्द्रीय सदस्यको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज मलाई एकदमै खुसी लागेको छ र के अर्थमा खुसी लागेको छ भने ऐतिहासिक हाम्रो प्रतिनिधि सभा गाउँ डाँडामा भइरहँदाखेरि मैले त्यो दिन पनि भनेकी थिएँ, लिडर हु इज गोज द वे सोच द वे, अथवा लिडर त्यस्तो हुनुपर्छ जुन दूरदर्शी र पारदर्शी हुनुपर्छ। आज यो शैक्षिक अभिनवन पुस्तक विमोचन गरिरहँदाखेरि आज यो कुरा सार्थक भएको छ। यहाँका यो पोखरा महानगर शिक्षक सङ्घ अध्यक्ष, सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण यसमा हस्तेमा हैस्य गर्ने आदरणीय गुरुजनहरूमा म केन्द्रीय सदस्यको तर्फबाट हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हामी अब फेरि महाधिवेशनको सङ्घारमा आइरहेका छौँ। हाम्रो तितो इतिहास छँदैछ, कहिले 3 मतले कहिले 8 मतले हामी शिक्षक महासङ्घमा हारेका छौँ, शिक्षक युनियनमा हारेका इतिहासहरू छन्। त्यसैले अहिले सदस्यता नवीकरणको लागि अहिले 3 वर्षको लागि दस्तावेज नवीकरण गर्नुपर्ने भएको हुनाले यहाँहरूले सम्पूर्णले आफ्नो विद्यालयमा आफ्ना छिमेकी विद्यालयहरूमा साथीहरूलाई सजग गराई सदस्यता नवीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो गरिमामय उपस्थितिमा आफ्नो केही शब्दहरू राख्ने अवसर पोखरा महानगरपालिका शिक्षक सङ्घले दिनुभएकोमा पुनः हार्दिक आभार व्यक्त गर्दै यो भव्य सभ्य सभाको पुनः सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
निर्माणको अभियानमा अनवरत आफ्ना कलमहरू आफ्ना सङ्घर्षहरू चालु राख्ने निरन्तरता दिनुहुने शिक्षक साथीहरू अग्रज गुरुहरूमा हार्दिक जय नेपाल। म अत्यन्त आभारी छु शिक्षक सङ्घ पोखरा महानगर समितिले यस कार्यक्रम गरेर तपाईँहरूको यस कार्यक्रममा शुभकामना दिने अवसर प्रदान गर्नुभयो। त्यसका लागि म नगर समितिप्रति आभार प्रकट गर्न चाहन्छु। म विद्यार्थी राजनीतिबाट आफूलाई नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा तपाईँहरूको सद्भाव, तपाईँहरूको शुभकामना, तपाईँहरूको सदिच्छा र सद्भावले मलाई यहाँ पुर्याउनु भयो। त्यसप्रति पनि नेपाल शिक्षक सङ्घ प्रति आभार प्रकट गर्न चाहन्छु। आज हामीहरूका बिचमा अर्को एउटा नयाँ चुनौती आएको छ। मैले आयोजक कार्यक्रमको सभापतिलाई आग्रह गरेँ, यहाँ थुप्रै टम्म शिक्षक साथीहरूका बिचमा मेरा ती भनाइहरू मेरो मनमा खेलेका केही कुराहरू राख्ने म अनुमति चाहन्छु। हामी धेरै चर्का भाषणमा भन्दा हामी प्राविधिक कुरामा जानुपर्छ जस्तो मलाई लाग्यो। नेपाली कङ्ग्रेस आखिर हाम्रो आधार स्तम्भ मुलुकको लोकतन्त्र र नेपाली कङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको विजय, नेपाली काङ्ग्रेसको पराजय, यी दुईटै कुरासँग हामीहरू जोडिएका छौँ। म एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मेरो पार्टीको सहमहामन्त्री यही हुनुहुन्छ। हामी संयुक्त रूपमा तपाईँहरूका शैक्षिक मुद्दाहरूका बारेमा, तपाईँहरूका पेसागत हक हितका बारेमा नेपाली कङ्ग्रेसको केन्द्रीय समिति र मुलुकको सरकारसँग तपाईँहरूका बारेमा आवाज बुलन्द गर्ने म तपाईँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूका शैक्षिक मुद्दा होलान्, तपाईँहरूका व्यावसायिक मुद्दा होलान्, तपाईँहरूका शिक्षक साथीहरूका पीर मर्काका बारेमा सधैँ खरो रूपमा उभिने म तपाईँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्दै म लामो बोल्दिनँ। के निवेदन गर्न चाहन्छु भने हामी तुरुन्तै स्थानीय निर्वाचनमा छौँ, तुरुन्तै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा छौँ। नेपाली काङ्ग्रेसलाई, मुलुकको लोकतन्त्रलाई यो अवस्थासम्म पुर्याउने शिक्षक सङ्घ सधैँ नेपाली काङ्ग्रेसको मेरुदण्ड, विचार स्तम्भको मेरुदण्डको रूपमा उभिएको शिक्षक सङ्घको बिचमा आज अरू 2-3वटा नयाँ चुनौतीहरू उभिएका छन्। कास्की जिल्ला र कास्की जिल्ला मात्र नभइकन मुलुकका ठुला सहरहरूमा सरकारी विद्यालय र निजी विद्यालय बिचको दरार, त्यहाँ काम गर्ने शिक्षक साथीहरू र निजी विद्यालयमा बिचका शिक्षक साथीहरूको बिचमा काम गर्ने साथीहरूका बिचको दरार। अब शिक्षक सङ्घले हामीले के पार्टीले सहजीकरण गर्नुपर्छ तपाईँहरूबाट सुझावको अपेक्षा गर्दै शिक्षक सङ्घका नेतृत्व साथीहरू हुनुहुन्छ। हामीले निजी विद्यालयमा काम गर्ने शिक्षक साथीहरूलाई पनि यो मालाभित्र, यो हलभित्र, यो दायराभित्र उड्ने प्रयत्न गर्नका लागि पनि तपाईँका बिचमा निवेदन गर्दछु। हामी निर्वाचनको मुखमा छौँ। पुरानो जनमत हामीसँग करिब करिब यथास्थानमै छ, हाम्रो अम्ब्रेलाभित्र छ। हामी निर्वाचन जित्नका लागि नौजवानहरू नयाँ जनमतलाई नेपाली काङ्ग्रेस र यस्तो भातृ संस्थाको छाताभित्र उड्न जरुरी छ, छाताभित्र अटाउन जरुरी छ, छाताभित्र ल्याउन जरुरी छ। त्यसका लागि निजी र संस्थागत दुईटै विद्यालयका शिक्षक साथीहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ। मलाई यहाँ बस्दै गर्दा अनुभूति भयो। के अनुभूति भयो भने अब म एउटा यो भाषणभन्दा पनि म तपाईँहरूका बिचमा के अपिल गर्न गइरहेको छु भने हामी पनि पार्टीमा कुरा गर्छौँ। तपाईँ शिक्षक सङ्घका साथीहरूले प्रत्येक विद्यालयका अब्बल विद्यार्थीलाई पार्टीका संरचनामा जोड दिनका लागि, भातृ संस्थाका संरचनामा जोड दिनका लागि म अपिल गर्न चाहन्छु, ताकि एउटा विद्यालयको एउटा क्लासको अब्बल विद्यार्थी हाम्रा सङ्गठनका संरचनासँग जोडिन पुग्यो भने त्यसले नेपाली कङ्ग्रेस र यो लोकतान्त्रिक आन्दोलनलाई धेरै ठुलो मद्दत पुर्याउँछ। पार्टीमा छलफल गर्छौँ, पार्टीमा विभिन्न नेताहरूका नाममा प्रतिष्ठानहरू खुलेका छन्, त्यसका विभिन्न व्यक्तित्व विकासका क्रियाकलापहरू मार्फत हामीले यहाँ कास्कीबाट, पोखरा महानगरबाट यो अभियान सुरु गरौँ। यो अभियान सुरु गर्नका लागि नेपाली काङ्ग्रेसले, मैले, केन्द्रीय समितिले, कास्की काङ्ग्रेसले तपाईँका लागि के मद्दत गर्न सक्छ त्यो कुरा हामी अनवरत रूपमा गर्नेछौँ, मद्दत गर्नेछौँ भन्दै म के निवेदन गर्न चाहन्छु भने निर्वाचनको मुखमा छौँ। नेपाली काङ्ग्रेसलाई निर्वाचन जिताउने प्रमुख मेरुदण्ड नेपाल शिक्षक सङ्घ हो। शिक्षक सङ्घका साथीहरू यो महान अभियानमा दह्रो भएर उभिदिने तपाईँहरूका बिचमा तागत मिलोस्, जुन क्षमता मिलोस्, जुन उत्साह र उमङ्ग मिलोस् भन्ने कामना गर्दै तपाईँहरूको शिक्षक सङ्घका आगामी दिनहरू अझ उज्जवल, सुखद, प्रभावकारी बनुन्
काङ्ग्रेस जिताउने अभियानमा तपाईँहरू लाग्नका लागि थप प्रेरणा मिलोस् भन्ने शुभकामना सहित यहाँहरूबाट बिदा हुन्छु। जय नेपाल। धन्यवाद नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बरालज्यू। अब म पुनः आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 को सचिव प्रकाश सापकोटाज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिम पर्व आइरहेका छौँ। अब सम्पूर्ण बाहिर रहनुभएका साथीहरू कृपया मञ्चभित्र यता हलभित्र आइदिनु होला, किनभने हल खाली हुने, साथीहरू बाहिर बसेर घाम काट्ने। नेपाल शिक्षक सङ्घ महानगर समितिका सचिव पुरुषोत्तम सापकोटाज्यू, नेपाल शिक्षक सङ्घ पोखरा महानगर समितिद्वारा आयोजित शैक्षिक अभिनवन विमोचन कार्यक्रमका श्रद्धेय सभापति एवं नेपाल शिक्षक सङ्घ पोखरा महानगर समितिका सभापति आदरणीय सर भोलानाथ पौडेलज्यू, यस विमोचन कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता आदरणीय गुरु बरालज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति हाम्रो बिचमा आफ्नो महत्त्वपूर्ण विचार राखेर गइसक्नु भएको छ, उपसभापति मेरा मित्र युवराज कुँवरज्यू, क्षेत्रीय समितिका सभापति आदरणीय दाई केशव निर्दोषीज्यू, नेपाल शिक्षक सङ्घ गण्डकी प्रदेशका सभापति एवं नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का महाधिवेशन प्रतिनिधि शिरोमणि प्रकट गर्न पनि चाहन्छु। आज शैक्षिक अभिनवन विमोचन सम्पन्न हुँदैछ। मैले यो शब्द मलाई पनि नयाँ लागेको थियो, कतिपय साथीहरूलाई यो धेरै बोलीचालीमा आएको होला। यो अभिनवनै भनेको शब्द के हो भनेर मैले नजिकै शिरोमणि सरलाई सोधेँ, यो नयाँ विचार हो भन्नुभयो। अत्यन्तै एउटा नयाँ शब्दावली चयन गरेर पोखरा महानगर समितिले यति महत्त्वपूर्ण काम गर्नुभएको छ। म यो शैक्षिक अभिनवनका सम्पूर्ण सम्पादक लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई पनि म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। काम गर्दै जाँदा केही कमी कमजोरी त्रुटिहरू पनि भएका होलान्। रमेश भट्टराईजीले केही त्रुटिहरू पनि भएका छन् भनेर औलाउँदै हुनुहुन्थ्यो। त्यसका लागि हाम्रो साथीहरूले फेरि पुनः यहाँभित्र भएका केही कमी कमजोरी छन् भने त्यसलाई सच्याएर फेरि थप प्रकाशनतिर जाँदाखेरि यसले थप राम्रो सन्देश र सकारात्मक सन्देश पनि जान सक्छ। त्यसका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले शिक्षा क्षेत्रको उन्नतिका बारेमा, विकासका बारेमा, शिक्षा क्षेत्रको विकासका बारेमा, शिक्षक साथीहरूको हक अधिकारका बारेमा धेरै कुरा राख्नु भएको छ। म आफै पनि यो शिक्षा क्षेत्रमा अथवा शिक्षक भएर झन्डै 2 वर्ष काम गरेको छु। आज म पार्टीको सहमहामन्त्री हुँदै गर्दा मलाई गर्व छ कि म विगतको एउटा शिक्षक आज नेपाली काङ्ग्रेसको एउटा नीति बनाउने तहको माथिल्लो तहमा पुगेर नेपाली काङ्ग्रेसको पार्टीलाई र सिङ्गो देश नेपाललाई र नेपाली जनताको लागि एउटा योगदान गर्ने ठाउँमा पुगेको छु। र म आज गर्व महसुस भएको छ कि म पूर्व शिक्षक सङ्घको एउटा सदस्य आज काङ्ग्रेस पार्टीको सहमहामन्त्री पदमा पुगेर काम गर्ने अवसर पाएको छु। यसको श्रेय भनेको तपाईँहरू शिक्षक साथीहरूले हो। म तपाईँहरू शिक्षक साथीहरूलाई हृदयदेखि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। आज झन्डै 83,000 शिक्षकहरू शिक्षक सङ्घमा आबद्ध हुनुहुन्छ।
कतिपय अरू हाम्रा प्रतिस्पर्धी शिक्षक सङ्गठनहरू छन्। म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने जसरी नेपाली काङ्ग्रेस पार्टी नेपालको राजनीतिमा एउटा अभिभावक पार्टी अथवा मियो पार्टी भएर जसरी काङ्ग्रेसको राजनीतिक सँगसँगै अन्य राजनीतिक दलहरूको सङ्गठन घुमिरहेको छ, त्यसै गरी नेपाल शिक्षक सङ्घ पनि एउटा अभिभावक सङ्गठन बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। चाहे त्यो केन्द्रको शिक्षक सङ्घ होस्, चाहे गण्डकी प्रदेशको शिक्षक सङ्घ होस्, चाहे जिल्लाको होस्, चाहे महानगरको होस्, तपाईँहरूले शिक्षक सङ्घले अन्य सङ्गठनलाई डोर्याएर हिँड्न सक्ने एउटा मियो सङ्गठन यो शिक्षक सङ्घ बन्नुपर्छ। त्यसको शुभकामना पनि म टक्राउन चाहन्छु। अघि मेरा मित्र युवराजजीले भन्नुभयो, आज उपस्थितिको हिसाबले भन्ने हो भने सङ्ख्या कम होला, विविध कारणले साथीहरू आज आउन सक्नु भएन होला, आयोजकहरूले प्रयत्न गर्नु पनि भयो होला, तर सङ्ख्या कम होला। तथापि मैले देखिरहेको छु महानगरभित्रका 33 वडाका र मादी र रूपा गाउँपालिकाबाट पनि शिक्षक साथीहरू यहाँ देखिरहेको छु। मैले अन्नपूर्णका साथीहरू पनि आउनु भएको होला। त्यसैले आज जुन उपस्थिति आज छ, यो उपस्थितिका शिक्षक सङ्घका यो गुणात्मक सङ्ख्यामा जो हुनुहुन्छ, तपाईँहरूले अवश्य पनि शिक्षक सङ्घको भूमिका के हुनुपर्छ, आगामी दिनमा शिक्षक सङ्घले कसरी अगाडि बढ्नुपर्छ, नेपालको शिक्षा नीतिलाई कसरी अगाडि बढाउनुपर्छ, शिक्षक महासङ्घको भूमिका कहाँनिर कस्तो अवस्थामा छ, शैक्षिक मुद्दाहरूमा शिक्षक सङ्घले कसरी भूमिका खेल्नुपर्छ, यी यावत विषयहरूमा चाहिँ तपाईँहरू नेता साथीहरू भएको हुनाले अवश्य पनि यहाँहरूले साथीहरूका बिचमा आपसमा भेटघाट हुँदाखेरि केही नयाँ कुरा छ भने तल्लो तहमा कसरी लिएर जान सकिन्छ, शिक्षक साथीहरूका बिचमा कसरी लान सकिन्छ, कसरी उनीहरूलाई सम्प्रेषित गर्न सकिन्छ, त्यसका बारे पनि यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। साथीहरू, यहाँहरूले शिक्षा ऐनका बारेमा कुरा उठाउनु भएको छ। म आफै पनि 2070 सालको संविधान सभाको सदस्य भएको नाताले, पार्टीको एउटा जिम्मेवार कार्यकर्ता भएको नाताले मलाई पार्टीले मलाई जिम्मेवारी दिएको थियो संसदमा, र म आफै 8औं शिक्षा ऐन संशोधनका लागि मैले धेरै महत्त्वपूर्ण जिम्मेवारी मलाई पार्टीले दिएको हुनाले मैले त्यो भूमिका निर्वाह गरेको कुरा तपाईँहरू शिक्षक साथीहरूलाई जगजाहेरै छ। यदि काङ्ग्रेसको नेतृत्वमा हामीले शिक्षा ऐन संशोधन नगरेको भए आज हजारौँ हजार अस्थायी शिक्षकहरू ठुलो सङ्ख्यामा थाहै हुनुभएको छ। कतिपय साथीहरू गोल्डन ह्यान्डसेक लिएर आफ्नो छुट्टै पारिवारिक जीवनयापन गरिरहनु भएको छ भने अहिले पनि जब काङ्ग्रेस सत्तामा आएको छ त्यसपछि अस्थायी शिक्षकहरूको थाहै गर्ने नियुक्ति प्रक्रियाहरू विज्ञापनहरू खोल्ने क्रमहरू सुरु हुँदैछ र अझै पनि शिक्षा क्षेत्रमा अझै पनि केही समस्याहरू छैनन् भन्ने होइन। हामी शिक्षा ऐन बनाउँदै गर्दा हामीलाई थाहा थियो 17 किसिमका शिक्षकहरू छन्, राहत शिक्षकहरू छन्, राहतका समस्या छुट्टै छन्, बाल विकासका शिक्षकहरूको समस्या छुट्टै छ भन्ने लगायतका विषयहरू हामीले चाहिँ थाहा नभएको होइन। यसका बारेमा नेपाल शिक्षक सङ्घ केन्द्रले पनि आवश्यक पहल कदमी गरिरहेको छ। हामी केन्द्रीय समितिमा छौँ। अहिले झन् विशेष गरी हामीले चाहिँ म आफै पनि एउटा पार्टीको एउटा जिम्मेवारी तहमा पुगेको छु। मलाई के विश्वास छ भने शिक्षक सङ्घले अवश्य पनि पार्टीसँग समन्वय गरेर कस्तो किसिमको शिक्षा ऐन ल्याउनु पर्ने हो, शिक्षा नीति कस्तो बन्नुपर्ने हो, शिक्षकका समस्या के हुन्, कसरी नेपाल शिक्षक सङ्घको आवाजलाई अथवा महासङ्घको आवाजलाई नेपाल सरकार र महासङ्घका बिचमा भएको सम्झौतालाई कसरी कार्यान्वयन गर्न सकिन्छ, काङ्ग्रेसको भूमिका के हुनुपर्छ, त्यसका बारेमा अवश्य पनि मेरा मित्र गुरु बरालजीले पनि भन्नुभएको छ। हामी लामो समयदेखि विद्यार्थी राजनीति गरेर र शिक्षक साथीहरूसँग अत्यन्त निकट भएर काम गरेका युवा साथीहरू पार्टीको जिम्मेवारी तहमा उपसभापति महामन्त्री तहमा युवा साथीहरू पनि
पुग्नु भएको छ। उहाँले सजिलै ढङ्गबाट यो शिक्षा क्षेत्रमा भएको विकृति र विसङ्गतिलाई नजिकबाट औल्याउन सक्ने मेरा मित्रहरू हुनुहुन्छ, आदरणीय नेताहरू हुनुहुन्छ। उहाँहरूसँग हामी चाहिँ सिधै डायलग गरेर यो शिक्षा क्षेत्रमा भएका विकृति र विसङ्गतिलाई अन्त्य गर्नका निमित्त मैले आफ्नो तर्फबाट विशेष भूमिका खेल्ने पनि म तपाईँहरूसँग वचनबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा साथीहरू, यो हामी कहिलेकाहीँ हामी नेता साथीहरू नै शिक्षक सङ्घको कार्यक्रममा जाने, विद्यालयको वार्षिकोत्सव कार्यक्रममा जाने, शिक्षकहरूलाई गाली गर्ने, अभिभावकहरूलाई गाली गर्ने हाम्रो चलन छ हामी नेता साथीहरूको। म त आजको दिनसम्म भन्छु, आजको दिनसम्म शिक्षा क्षेत्रमा यदि विकृति र विसङ्गति र शिक्षा क्षेत्रमा अस्तव्यस्तता छ भने त्यसको नैतिक जिम्मेवारी हामी राजनीति गरेर लिनुपर्छ। चाहे त्यो काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, हामी नै त्यसको नेतृत्वदायी भूमिका हामी छौँ। प्रधानमन्त्री हामी छौँ, राजनीति गर्ने मान्छे, शिक्षा मन्त्री हामी छौँ, अनि दोष हामीले शिक्षकलाई थुपार्छौँ, दोष हामी विद्यार्थीलाई थुपार्छौँ, दोष हामी अभिभावकलाई थुपार्छौँ। त्यसको नैतिक जिम्मेवारी हामी राजनीति कर्मी लिनु जरुरी छ। जब राजनीति सङ्गिँदैन, जब राजनीतिमा राजनीति स्थायित्व हुँदैन, जब राजनीति गर्ने मान्छेको स्पष्ट दृष्टिकोण हुँदैन, तबसम्म शिक्षा क्षेत्रमा परिवर्तन आउन सक्दैन। आजसम्म जे जति भएको छ राम्रा कामको जस पनि हामी लिन सक्नुपर्छ र अहिलेसम्म भएका विकृतिको जस पनि हामी लिन सक्नुपर्छ। त्यो नै हाम्रो चाहिँ एउटा नैतिक जिम्मेवारी र दायित्व भन्ने मलाई लागेको छ। र म धेरै लामो कुरा गर्न चाहन्न। आज काङ्ग्रेस पार्टीमाथि एउटा ठुलो जिम्मेवारी आएको छ। यहाँ कतिपय पत्रकार साथीहरू पनि हुनुहुन्छ। आज काङ्ग्रेस पार्टीका पछाडि धेरै चुनौतीहरू छन्। निकट भविष्यमा स्थानीय तहको निर्वाचन आउँदैछ, त्यसपछि आम निर्वाचनहरू, प्रदेश तहको निर्वाचन र सङ्घीय निर्वाचन आउँदैछ। म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने नेपाल शिक्षक सङ्घ आफैमा नेपाली काङ्ग्रेसको एउटा शुभेच्छुक सङ्गठन हो। यो शुभेच्छुक सङ्गठन भनेको एउटा बौद्धिक सङ्गठन हो। तपाईँहरूसँग यति धेरै पार्टीसँग निकट भएर काम गरेको एउटा अनुभव छ। तपाईँहरू गाउँ गाउँमा हुनुहुन्छ, टोल टोलमा हुनुहुन्छ, त्यहाँको पार्टीको सङ्गठन कसरी बिग्रिएको छ, काङ्ग्रेसको सङ्गठन किन कमजोर भएको छ भन्ने कुरा, सम्पूर्ण कुरा तपाईँहरूसँग ज्ञान भएको हुनाले म शिक्षक सङ्घका साथीहरूसँग विशेष आग्रह अनुरोध के छ भने मैले बारम्बार शिरोमणि लामिछाने, रमेश भट्टराई, भोला सरलाई मैले बारम्बार टेलिफोन गरेको छु। ल है, तपाईँहरू हो, ब्याकबोन भनेको काङ्ग्रेसको ब्याकबोन भनेको तपाईँहरू हो, मेरुदण्ड तपाईँहरू हो। तपाईँ साथीहरूले हामीले कमी कमजोरी गऱ्यौँ भने पनि तपाईँहरूले औँला ठडाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले प्रश्न गर्नुपर्छ, हाम्रा कमी कमजोरी औल्याउनुपर्छ र पार्टीलाई सही दिशामा हिँड्ने बाटो सृजना गर्नुपर्छ भनेर मैले बारम्बार भन्ने गरेको छु। त्यसैले आगामी दिनमा चाहे महानगरभित्रका वडाहरू हुन्, चाहे गाउँपालिकाभित्रका वडाहरू हुन्, चाहे पालिका हुन्, यहाँलाई थाहा छ हाम्रो एकमात्र 5वटा पालिका मात्रै, एउटा पालिका मात्रै हामीले जित्न सफल भएका छौँ। युवराजी मात्रै एकजना हाम्रो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। कति लज्जित छौँ। यसको नैतिक जिम्मेवारी हामीले लिन जरुरी छ। हामीले पार्टी सङ्गठन कस्तो बनाएका छौँ, पार्टी सङ्गठनभित्र कस्तो किसिमको चाहिँ विकृति छ, हामी आपसमा कतिको झै झगडा गरेर बसेका छौँ, यी सबै कुराहरूले चाहिँ आजको सम्मको चाहिँ अवस्थालाई, यसले चाहिँ आजसम्मको अवस्थाको चाहिँ एउटा ऐनाको रूपमा हामीले विगतको जुन अनुभवबाट हामीलाई प्राप्त भएको छ। त्यसैले हामी पार्टीको आन्तरिक निर्वाचनमा हामी विभिन्न गुट उपगुट बनाएर, विभिन्न विचार समूहहरू बनाएर हामी चुनावमा प्रतिस्पर्धा गऱ्यौँ होला। म तपाईँहरूलाई आज भन्न चाहन्छु, आज म पार्टीको एउटा केन्द्रीय सहमहामन्त्री भएको नाताले मेरो पार्टी सभापति आदरणीय नेता शेरबहादुर देउवा हुनुहुन्छ। उहाँलाई हामीले हर तरहले काङ्ग्रेसको केन्द्रीय सभापति यदि सफल हुनुभयो भने त्यो काङ्ग्रेस सफल हुने हो। काङ्ग्रेस सफल भयो भने यो मुलुकको प्रजातन्त्र सफल हुने हो। यो प्रजातन्त्र सफल भयो भने देश सफल हुने हो। त्यस कारणले गर्दा मैले पनि आफ्नो भूमिका निर्वाह गर्दै गर्दा हामीले चाहिँ केन्द्रीय सभापतिलाई कसरी बलियो बनाउने, केन्द्रीय सभापति बलियो भयो भने काङ्ग्रेस कसरी बलियो बनाउने,
त्यो ढङ्गबाट मैले पनि काम गर्नु जरुरी छ। त्यसै गरी केन्द्रदेखि वडा तहसम्म पनि, जिल्लादेखि प्रदेशदेखि वडा तहसम्म पनि, त्यसै गरी हामी जो निर्वाचित भएर जसले जिम्मेवारी बोध गरेर हामी चाहिँ जो पदीय जिम्मेवारीमा पुगेका छौँ, हामी सबैले भनेर हामी सबैले आफ्नो जिम्मेवारी दायित्व बुझेर तल्लो तहसम्म हाम्रो सङ्गठन निर्माण गरेर नेपाली काङ्ग्रेसलाई आगामी दिनमा हरेक तहमा यहाँले कति समस्याहरू भोग्नु भएको छ, चाहे महानगरपालिका हाम्रो नेतृत्वमा नआउँदै गर्दा, गाउँपालिका हाम्रो नेतृत्वमा नआउँदै गर्दा आज हामीले कति समस्याहरू भोगेका छौँ, त्यसको प्रत्यक्ष मार हाम्रा शिक्षक साथीहरूले भोग्नु भएको छ। त्यसैले गर्दा यो अचनाको पीर खुकुरीलाई थाहा हुँदैन भने जस्तै यो शिक्षकको समस्या र पीर तपाईँहरूलाई बढी थाहा छ। त्यस कारणले पनि नेपाली काङ्ग्रेसलाई आगामी दिनमा जिताउनका निमित्त पनि तपाईँहरू साथीहरूको, शिक्षक साथीहरूको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसका निमित्त तपाईँहरूले विशेष ध्यान दिनका निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु र आगामी दिनमा म तपाईँहरूकै भाइ छोरा हो, साथी हो, धेरै मेरा मित्र साथीहरू यहाँ चाहिँ शिक्षकसँग आबद्ध हुनुहुन्छ। तपाईँहरूले जुनसुकै बेला पनि यदि कुनै पनि काममा तपाईँहरूलाई कतैबाट अप्ठ्यारो पर्यो, कुनै कम्युनिस्टले दुःख दियो या विपक्षी पार्टीले दुःख दियो, कहीँ अप्ठ्यारो पर्यो, कहीँ विद्यालयमा शिक्षक भर्ना गर्दा कहीँ असुविधा पर्यो, कृपया तपाईँहरूको पहिलो अभिभावक भनेको तपाईँहरूको सङ्गठनका नेता साथीहरू हुनुहुन्छ। नेता साथीहरूबाट पनि यदि समाधान भएन भने कृपया तपाईँले हामीलाई सम्झाउनु होला। गुरुजी हुनुहुन्छ, म छु, कसरी केन्द्र लेभल स्तरबाट हामीले चाहिँ हरेक समस्याको समाधान दिन सक्छौँ त्यसका लागि हामी तयार छौँ। कतिपय साथीहरूका शिक्षकका मैले धेरै फोनहरू मलाई आउँछ, सरुवाको समस्या आउँछ, घरमै मिलाउनु पर्ने समस्या आउँछ। म त साथीहरूलाई भन्छु, हाम्रा सबै साथीहरू गाउँमा भएको साथीहरू सबै सहरमा आउने हो भने गाउँ खाली हुन्छ। साथीहरू कृपया गाउँलाई पनि कसरी चाहिँ शिक्षक साथीहरू त्यहाँ पनि बसेर काम गर्नु जरुरी छ। कतिपय साथीहरू गाउँमा बसेर काम गर्नुपर्छ, कतिपय सहरमा बस्नुपर्ने छ। कतिपय जिल्लामा भएका साथीहरू पनि अब त्यो मिलान गरेर कास्कीमा आउनु खोज्न चाहनुहुन्छ। ती धेरै समस्याहरू छन्। त्यसका लागि चाहिँ विशेष गरी शिक्षक सङ्घले, शिक्षक महासङ्घले को साथीलाई कहाँ राख्दा उपयुक्त हुन्छ, कसलाई न्याय गर्नुपर्नेछ, त्यसका बारेमा पनि सङ्गठनका साथीले विशेष चासो राखिदिनु होला। मैले सुन्ने गरेको छु कता कता हाम्रो पार्टी सरकारमा नहुँदा, हाम्रो स्थानीय तह नहुँदा शिक्षक सङ्घकै साथीहरू कम्युनिस्ट शिक्षक सङ्गठनको सदस्यता लिएर अनि त्यसपछि सरुवाको लागि लम्पसार परेको पनि मैले सुनेको छु। साथीहरू तपाईँहरूले ती साथीहरूलाई कसरी तपाईँहरूले चाहिँ बचाउन सक्नुहुन्छ, ती साथीहरूको बारेमा बोल्न सक्नुहुन्छ, त्यसका लागि पनि शिक्षक सङ्घका साथीहरूले विशेष ध्यान दिनु जरुरी छ। हाम्रो सङ्गठन खिँदै जाने होइन कि हाम्रो सङ्गठन बढाउनु पर्छ, अझ कम्युनिस्टहरूलाई पनि काङ्ग्रेस बनाउनु पर्छ, हाम्रो विचारमा ल्याउनु पर्छ र हाम्रो सङ्गठन अरू सङ्गठनभन्दा फरक सङ्गठन हो भनी देखाउन जरुरी छ। त्यसका निमित्त पनि शिक्षक सङ्घका साथीहरू कटिबद्ध भएर साँच्चीकै यदि शिक्षक हुनु छ भने म शिक्षक सङ्घको सदस्य हुनुपर्छ भन्ने एउटा वातावरण सिर्जना गर्ने काम पनि तपाईँ हाम्रै हो। त्यसकारणले गर्दा पार्टीमा आकर्षण बढाउने कुरा अथवा शिक्षकसँग आकर्षण बढाउने कुरा तपाईँ हाम्रै कार्यशैलीमा भर पर्छ। हाम्रो कार्यशैली ठिक भयो, हाम्रो व्यवहार ठिक भयो, हाम्रो बोलीचाली ठिक भयो भने अधिकांश साथीहरू हामीसँग आकर्षण हुने हो। त्यसकारणले गर्दा चाहे पार्टीको कुरा होस्, चाहे भारतीय सङ्गठनको कुरा होस्, चाहे पेसागत सङ्गठनको कुरा होस्, हामी सबै सङ्गठनलाई मजबुत बनायो भने मात्रै काङ्ग्रेस बलियो हुने हो। नेभी सङ्घ बलियो भयो भने, तरुण दल बलियो भयो भने, महिला सङ्घ बलियो भयो भने अथवा पेसागत सङ्घ सङ्गठन बलियो भयो भने मात्रै काङ्ग्रेस पार्टी बलियो हुने हो। त्यसकारण काङ्ग्रेस पार्टीका यी सबै अङ्ग प्रत्यङ्गहरूलाई व्यवस्थित गराउनु जरुरी छ। ती भातृ सङ्गठन लगायत शुभेच्छुक सङ्गठनको अधिवेशन समयमा गर्नुपर्ने छ। 10औं वर्षसम्म भातृ सङ्गठनको अधिवेशन नहुने